ल म सुरु गरेँ है त। ल सुरु गरौँ त। सो ओके, सो देखिरहेछ है स्क्रिन? स्लाइडै होपफुली स्लाइडै देखिरहेछ होला। सो हाम्रो अब जस्तै यो रोट्र्याकको बारे कुरा गर्दा चाहिँ अब यो क्लब हो, तर यो चाहिँ एउटा अर्गनाइजेसन पनि हो क्या। हरेक रोट्र्याक क्लब चाहिँ इट वर्क्स एज एन अर्गनाइजेसन स्ट्रक्चरमा होइन, जुन अब कुनै पनि अर्गनाइजेसन हो, मोमो पसलदेखि लिएर ठुल्ठुलो के भन्छ माइक्रोसफ्ट एप्पलदेखि सबै हुन्छ नि, स्मल टु मिडियम टु लार्ज स्केलको अर्गनाइजेसनहरू हो होइन। सो रोट्र्याक पनि वान अफ द अर्गनाइजेसन हो। अनि यसलाई चाहिँ भलिन्टरी अर्गनाइजेसन भन्छ है। सो कुनैको क्याटेगोरी नन प्रफिट अर्गनाइजेसन हुन्छ भने चाहिँ कुनैको अब प्रफिट बेस्ड अर्गनाइजेसन हुन्छ नि। हाम्रो चाहिँ हाम्रो चाहिँ भलिन्टरी अर्गनाइजेसन भयो होइन। कतिले चाहिँ नन प्रफिटसँग कन्फ्युज भइरहेको हुन्छ क्या। सो हाम्रो चाहिँ नन प्रफिट अर्गनाइजेसनको हिसाबले सोचिरहेको हुन्छ धेरैले। अनि त्यो रिजनले चाहिँ के अर्को कन्फ्युजन हुने भनेको चाहिँ नन प्रफिटमा त जो काम गर्छ तिनीहरूले स्यालेरी पाइरहेको हुन्छ नि त। सो अब स्यालेरी पाउँछ कि पाउँदैन यताउताको कुराहरूको कन्फ्युजन भइरहेको हुन्छ होइन। तर हाम्रो चाहिँ भलिन्टरी अर्गनाइजेसन हो क्या। भलिन्टरी भनेको चाहिँ सबै चाहिँ भलिन्टियर ड्रिभन अर्गनाइजेसन हो क्या। सो भलिन्टियर ड्रिभनको अर्गनाइजेसनको अब अर्को इक्जाम्पल लिनुपर्दा एउटा एकदम राम्रो अर्गनाइजेसन भन्दा पनि एउटा राम्रो प्लेटफर्म चाहिँ विकिपिडिया हो क्या। सो विकिपिडिया पनि भलिन्टियर ड्रिभन हो क्या। त्यहाँ जे कन्टेन्ट छ नि सबै भलिन्टियरले ड्राइभ गर्ने हो नि त। त्यहाँ विकिपिडियामा कन्ट्रिब्युट गर्नेले कसैले पैसा पाउँदैन नि त। त्यही गरेर रोट्र्याक पनि एउटा भलिन्टियर ड्रिभन अर्गनाइजेसन हो क्या, जहाँ चाहिँ यहाँ कन्ट्रिब्युट गरेको कसैले पैसा पाउँदैन, तर अब फर द सेक अफ सेटिस्फ्याक्सन होला हुन्छ नि, वा पर्सनल नलेज गेन गर्नलाई होला, वा हुन्छ नि इङ्गेजमेन्टको लागि यसमा हुन्छ नि मेम्बरसिप लिइरहेको हुन्छ क्या। अनि अब त्यस्तै गरेर अरू भलिन्टरी अर्गनाइजेसन छ, जस्तै टोस्ट मास्टर छ, जसको चाहिँ स्पेसिफिक पर्पज चाहिँ पब्लिक स्पिकिङ ग्रो गर्ने छ भने चाहिँ अब अरू जेसिस छ, लायन्स छ, लियो छ, रोट्र्याक छ होइन। अनि हामी चाहिँ अब मोर अन युथ डेभलपमेन्ट सेल्फ ग्रोथको लागि फोकस छौँ भने चाहिँ रोटरी चाहिँ मोर अन सर्भिस फोकस छ क्या। सो रोट्र्याक चाहिँ एउटा भलिन्टियर अर्गनाइजेसन भयो होइन। अनि हरेक अर्गनाइजेसन चाहिँ त्यसको जुन डिरेक्सन दिने काम चाहिँ अर्गनाइजेसनको बोर्डले दिन्छ क्या। सो आजको जुन यो प्रेजेन्टेसन चाहिँ रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अफ बोर्ड अफ डिरेक्टर्स एन्ड अफिसर्स भनेर छ है। सो जुन बोर्ड अफ डिरेक्टर बिओडीको मोडल चाहिँ तीन किसिमको मोडल छ होइन। एउटा चाहिँ वर्किङ मोडल भनेर छ, एउटा चाहिँ गभर्नेन्स ओन्ली बोर्ड भनेर छ, अनि एउटा चाहिँ मिक्स मोडल बोर्ड भनेर तिनवटा छ क्या। यो चाहिँ यो रोट्र्याकको केसमा कुन मोर मेक सेन्स गर्छ त्यो अब अपकमिङ स्लाइड्सहरूले भन्ने छ होइन। तर यो जान्न चाहिँ किन इम्पोर्टेन्ट छ भने चाहिँ हामीले रोट्र्याकमा हुँदा चाहिँ अर्गनाइजेसन कसरी रन गर्ने भनेर सिक्ने चाहिँ मेन हाम्रो एम हो क्या। सो हामीले चाहिँ एज रोट्र्याकमा बसेर चाहिँ एउटा अर्गनाइजेसन कसरी रन हुन्छ भनेर सिक्न सक्यौँ भने चाहिँ त्यो चाहिँ वान अफ द मोस्ट बेनिफिसियल पार्ट हुन्छ क्या। किनकि त्यही कुरा चाहिँ पछि गएर आफूले कुनै बिजनेस स्टार्ट गर्यो वा आफूले कुनै अर्गनाइजेसनमा काम गर्नु पऱ्यो भने चाहिँ त्यो कुराहरू रोट्र्याकमै पहिल्यै सिक्ने भएर चाहिँ धेरै कुराको एक्सपिरियन्सहरू दिइरहेको हुन्छ क्या। सो यो कुराहरू थाहा भयो भने चाहिँ आई थिङ्क हेल्पफुल नै हुन्छ भनेर चाहिँ यो अर्गनाइजेसनको मोडलहरूको कुराहरू गरिरहेको छु है। सो तिनवटा मोडल हुन्छ, एउटा वर्किङ, गभर्नेन्स र मिक्स मोडल भनेर होइन। सो वर्किङ बोर्ड भनेर छ होइन। सो बोर्ड अफ डिरेक्टर्समा वर्किङ बोर्ड भनेर चाहिँ के हो भने चाहिँ कसैले केही भन्न सकिन्छ? पूर्णेश्वर, वर्किङ बोर्ड भने के होला? खै त एक्टिभ होला मेम्बर, सो एक्टिभ बोर्डहरू होला हो होइन बोर्ड त तिनवटै एक्टिभ हो, मिक्स मोडल पनि एक्टिभ हो, यो गभर्नेन्स ओन्ली पनि एक्टिभ हो होइन। वर्किङ भने चाहिँ के हुन्छ भने चाहिँ यो बोर्डको मान्छेहरूले चाहिँ डिसिजन मात्र दिँदैन क्या, काम पनि गर्छ क्या। सो काम पनि मतलब अब एउटा अर्गनाइजेसनमा धेरै काम हुन्छ नि त। जस्तै म चाहिँ अब पूर्णेश्वर तिमी कहाँ काम गर्छौ अरे? कहीँ त काम गर्छौ होला। म नमस्ते काठमाडौँ। सो लेट्स से पूर्णेश्वर चाहिँ नमस्ते काठमाडौँमा चाहिँ एकाउन्टेन्टको काम गर्छ अरे होइन। तर ऊ चाहिँ त्यहाँको ओनर पनि हो अरे क्या। सो उसले चाहिँ दुईवटा काम गरिरहेछ, एउटा एक्जिक्युसनको काम गरिरहेछ, एउटा चाहिँ बोर्डको काम गरिरहेछ क्या। सो उसले चाहिँ अब नमस्ते काठमाडौँलाई कहाँ लग्ने, नमस्ते काठमाडौँलाई चाहिँ 2 वर्षमा कहाँ लग्ने, 3 वर्षमा कहाँ लग्ने भन्ने जुन स्ट्राटेजीवाला डिसिजन मेकिङवाला काम पनि गरिरहेको हुन्छ। अनि उसले चाहिँ आफ्नो रेगुलर काम पनि गरिरहेको हुन्छ क्या, जुन चाहिँ अब मेबी एकाउन्ट मेन्टेन गर्ने होला होइन। सो
एक्जिक्युसनवाला काम पनि भइरहेको हुन्छ र डिसिजन मेकिङ काम पनि भइरहेको हुन्छ क्या। त्यो दुइटै काम गरिरहेको छौँ भने चाहिँ त्यसलाई वर्किङ बोर्ड भन्छौँ क्या है। एक्जिक्युटिभ काम पनि र डिसिजन मेकिङ काम पनि। सो एक्जिक्युटिभ र डिसिजन मेकिङ भनेको डिफ्रेन्ट कुरा हो है। डिसिजन मेकिङमा कम्पनीलाई कहाँ लग्ने, अर्गनाइजेसनलाई कहाँ लग्ने, अर्गनाइजेसनलाई हुन्छ नि बाटो देखाउने काम पनि गरेर हुन्छ भने चाहिँ एक्जिक्युटिभ काम भनेको चाहिँ टास्क बेस्ड हुन्छ क्या। सर्टेन टास्कहरू कसरी अचिभ गर्ने भनेर त्यो वर्किङ बोर्ड भयो होइन। अनि सो यही कुरा भनेको छ, सेट्स द स्ट्राटेजिक डिसिजन डिरेक्सन भनेर। सो कम्पनीलाई कहाँ लग्ने, अर्गनाइजेसनलाई कहाँ लग्ने, त्यस्तो कुराहरू युजली चाहिँ यो स्मल अर्गनाइजेसनहरूमा हुन्छ वा नन प्रफिट अर्गनाइजेसन, स्मल मिडियम अर्गनाइजेसनहरूमा हुन्छ। अनि यो चाहिँ अब के भन्छ धेरै ठुलो अर्गनाइजेसनमा चाहिँ नर्मली वर्किङ बोर्ड भइरहेको हुँदैन, मिडियम अर्गनाइजेसनदेखि लिएर स्मल नन प्रफिटमा भइरहेको हुन्छ। सो बोर्ड अफ डिरेक्टर्समा भएको मान्छेहरूले चाहिँ डिरेक्सन पनि दिइरहेको हुन्छ र अर्गनाइजेसनको जुन टास्क बेस्ड कामहरू हुन्छ नि त्यो पनि गरिरहेको हुन्छ क्या। अनि गभर्नेन्स ओन्ली बोर्ड भनेर छ है। सो गभर्नेन्स ओन्ली बोर्ड भनेको चाहिँ डिसिजन दिने मात्र काम गर्छ क्या। सो कम्पनीले चाहिँ अर्को कम्पनी किन्नु पऱ्यो अरे त्यो डिसाइड गर्ने काम गभर्नेन्स ओन्ली बोर्डले गर्ला होइन। त्यसले चाहिँ त्यो बाहेक अरू केही काम गर्दैन क्या। सो उनीहरूको काम भनेकै बोर्ड मिटिङमा आउँछन्, बोर्ड मिटिङमा डिसिजन लेभलको कुराहरू हुन्छ जुन चाहिँ एकदम टप लेभलको कुराहरू हुन्छ, त्यसमा डिसिजन दिने मात्र काम हुन्छ क्या। सो यिनीहरूले चाहिँ कम्पनीलाई चाहिँ गभर्नेन्स ओन्ली बोर्डले चाहिँ एउटा कुनै एउटा अर्गनाइजेसनलाई चाहिँ डिरेक्सन दिने मात्र काम गर्छ क्या। उनीहरू लोवर लेभल काम केही पनि गर्दैन क्या, म्यानेजमेन्टको कामहरू एडमिनिस्ट्रेसनको काम केही पनि गर्दैन, डिसिजन मात्र दिन्छ क्या। सो फर इक्जाम्पल एकदम ठुलो अर्गनाइजेसन छ अरे होइन, जस्तै माइक्रोसफ्ट छ अरे, त्यहाँ चाहिँ 12जनाको बोर्ड छ क्या। सो त्यो बोर्डमा बस्ने मान्छेहरूको स्ट्राटेजी लेभलको मात्र कुरा हुन्छ क्या। उनीहरूले यो हाम्रो जस्तै माइक्रोसफ्टले चाहिँ 3 वर्ष अगाडि चाहिँ के प्लान सेट गरेको थियो भने चाहिँ हामी चाहिँ 3 वर्षमा चाहिँ हाम्रो जुन के भन्छ विन्डोजको विन्डोज नभनौँ, यो एज जुन छ, एज भने माइक्रोसफ्टको यो के विन्डोज सफ्टवेयर चाहिँ यति सेल गर्ने भन्ने टार्गेट थियो अरे होइन। अब गभर्नेन्स ओन्ली बोर्डमा भएको मान्छेहरूले चाहिँ अब टार्गेट सेट भएको छैन भने चाहिँ किन सेट भएर छैन, कसरी अब त्यसलाई मिट गर्ने त, त्यस्तो कुराहरू जुन डिसिजन लेभलको कुराहरू हुन्छ नि गभर्नेन्स ओन्लीले डिसाइड गर्छ। अनि त्यसपछि चाहिँ जुन सिइओ हुन्छ वा सिइओले चाहिँ त्यसलाई एक्जिक्युट गर्ने काम हुन्छ क्या। सो सिइओ माइ नट बी इन द बोर्ड, बोर्डले चाहिँ यो भइरहेको छैन, हाम्रो कम्पनी चाहिँ एउटा डिरेक्सनमा गइरहेको छैन, अब यसलाई एउटा यो डिरेक्सनमा लग्ने भन्ने डिसिसन गभर्नेन्सले लिन्छ भने चाहिँ एक्जिक्युटिभ बोर्डले चाहिँ एक्जिक्युटिभहरूले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने पार्टमा जान्छ क्या। सो अब त्यसको लागि काम गर्नु पर्ला हुन्छ नि, सफ्टवेयरहरू बनाउनु पर्ला, नयाँ फिचरहरू हाल्नु पर्ला, त्यो चाहिँ एक्जिक्युटिभकोहरूले गर्छ, गभर्नेन्सले चाहिँ डिसिजन बनाउने मात्र काम गर्छ क्या। त्यसपछि मिक्स मोडल भन्ने छ होइन। यो चाहिँ अब त्यो मिक्स मोडल भनेको चाहिँ सो गभर्नेन्स ओन्ली बोर्ड नै हो यो पनि, तर के हुन्छ भने चाहिँ गभर्नेन्समा एकजना गभर्नेन्स बोर्ड छ, अनि त्यहाँ भएको मान्छेलाई चाहिँ के फिल भयो भने चाहिँ एक्जिक्युटिभ रोलमा काम गरिरहेको मान्छेले चाहिँ राम्रो काम गरिरहेको छैन जस्तो लाग्यो अरे होइन। सो सिइओले चाहिँ राम्रो काम गरिरहेको छैन, सिइओ बोर्डमा छैन, अनि तिनीहरूले के फिल गर्यो भने चाहिँ हाम्रोमा भएको मान्छेले चाहिँ टेम्परेरी सिइओको काम गर्न गइदिन्छ क्या। सो एक्जिक्युटिभ काम राम्रो भइरहेको छैन, सो म गएर चाहिँ सिइओको काम गर्छु भनेर उसले सर्टेन कामहरू गर्छ, अनि फेरि बोर्डकै रोलमा फर्किन्छ क्या। सो टेम्परेरीली चाहिँ सिफ्ट भइरहेको हुन्छ क्या काम चाहिँ। सो डिसिजन मेकिङकै रोल प्ले गरेर हुन्छ, तर निड आयो भने चाहिँ हाम्रो जुन एक्जिक्युटिभ लेभलको काममा पनि फोकस गरेर हुन्छ क्या। सो मेक सेन्स गरिरहेछ यो बोर्डको स्ट्रक्चर। यो चाहिँ जेनरल अर्गनाइजेसनमा हुने है, रोड ट्र्याकको केसमा भने होइन, मेक सेन्स गर्छ है। सो 3टा छ, वर्किङ, गभर्नेन्स, मिक्स मोडल भनेर छ। वर्किङ भनेको एक्जिक्युटिभ काम पनि गर्छ, डिसिजन बनाउने काम पनि गर्छ, गभर्नेन्सले डिसिजन मेकिङ काम गर्छ, केही पनि काम गर्दैन एक्जिक्युटिभवाला। मिक्स मोडलमा चाहिँ गभर्नेन्सको काम गर्छ, तर ताल पऱ्यो भने चाहिँ एक्जिक्युटिभवाला काम पनि गर्छ कि एडमिनिस्ट्रेसन एक्जिक्युसनको काम पनि गर्छ। सो रोड ट्र्याक चाहिँ कुन होला टाइप गरेर लेखौँ है त। फर्स्टको वाला अरूहरूलाई के लाग्छ? च्याटमा टाइप गरौँ न, म नि एकछिन सास लिन पाउँछु होला दाइ। हजुर वर्किङ बोर्ड होला। ल ठिकै छ, च्याटमा टाइप गरौँ भने ल
पूर्णेश्वरले गरे, बाँकी दुईजना बहिनीले चाहिँ भन्नुभयो। सो वर्किङ बोर्ड नै हो होइन, वर्किङ बोर्डै हो। रिजन बिङ हाम्रो जुन प्रेसिडेन्ट हुन्छ, सेक्रेटरी हुन्छ वा डिरेक्टरहरू होला होइन, सबैको आफ्नो एक्जिक्युटिभ काम छ क्या। सेक्रेटरीको माइन्युट बनाउने भनेको डिसिजन मेकिङ काम होइन, त्यो भनेको एक्जिक्युटिभ काम हो नि त, एडमिनिस्ट्रेसनको काम हो। प्रेसिडेन्टले कति काम गरेर हुन्छ, डिरेक्टरहरूले इभेन्टहरू अर्गनाइज गरेर हुन्छ, प्रोजेक्टहरू गरेर हुन्छ। सो उनीहरूले एक्जिक्युटिभ कामहरू गरेर हुन्छ क्या, त्यो डिसिजन लेभल काम होइन होइन। त्यो भएकोले तिनीहरूले एक्जिक्युटिभ काम गरिरहेको छ, तर उनीहरू बोर्डमा बसेर डिसिजन मेकिङको काम पनि गरेर हुन्छ क्या। सो यो हामीले गरिरहेको प्रोजेक्ट चाहिँ यसले चाहिँ हाम्रो गोलमा कन्ट्रिब्युट गरिरहेछ कि छैन, हाम्रो भिजनमा कन्ट्रिब्युट गरिरहेछ कि छैन भन्ने डिसिजन मेकिङवाला काम पनि त्यही जुन एक्जिक्युटिभ काम गर्नेहरूले नै लिइराख्ने भएर चाहिँ हाम्रो चाहिँ वर्किङ बोर्ड हो क्या है। सो 3 की फङ्सन्स अफ अ बोर्ड भनेर छ होइन। सो 3टा मेन फङ्सन हुन्छ बोर्डको। सो बोर्डको चाहिँ बोर्ड भनेको प्राइमेरी डिसिजन जुन वर्किङ बोर्ड तिनीहरू त भनिहाल्यो होइन, तर बोर्डको प्राइमेरी काम भनेकै डिसिजन मेकिङ स्ट्राटेजी लेभलमा जान्छ क्या। सो 3टा काममा चाहिँ एउटा फिड्युसियरी भनेर भन्छ होइन। तिनीहरूले चाहिँ बोर्ड भनेको चाहिँ कुनै पनि अर्गनाइजेसनको एसेटको केयरटेकर हो क्या। सो जुन हाम्रो जस्तै रोटा क्लब अफ ज्यावलाखेल मञ्जुश्री छ भने चाहिँ त्यो ज्यावलाखेल मञ्जुश्रीको हुन्छ नि सबै एसेट, जस्तै अब गङ ग्याबलदेखि लिएर हुन्छ नि, वा इभन त्यसको ब्रान्ड नेम क्या। सो हाम्रो लोगोदेखि लिएर जुन रोटा क्लब अफ ज्यावलाखेलको जुन एउटा प्रेजेन्स छ नि कम्युनिटीमा, वा हुन्छ नि रोट्याक फ्रेटर्निटीमा वा रोट्याक डिस्ट्रिक्टमा, त्यो सबैको केयरटेकर चाहिँ रोट्याक क्लब अफ ज्यावलाखेल मञ्जुश्रीको बोर्ड मेम्बर्स हो क्या। सो त्यो बोर्ड मेम्बर्सले चाहिँ त्यसको प्रोटेक्ट गर्ने काम गर्छ क्या। सो भोलि आएर अब के भन्छ, हाम्रो क्लब चाहिँ अब एकदम विक छ, हाम्रो क्लबमा चाहिँ केही प्रोजेक्टै हुँदैन भनेर यो हल्ला फैलिन थाले रे होइन भने चाहिँ त्यसलाई प्रोटेक्ट गर्ने काम पनि बोर्डले गर्छ क्या। ल हाम्रो के भन्छ, हाम्रो चाहिँ अब अर्गनाइजेसनको चाहिँ राम्रो इमेज छैन, अब हामी यसलाई चाहिँ कसरी अपलिफ्ट गर्ने त भनेर त्यसको डिसिजन पनि बोर्डले गर्छ क्या। सो बोर्ड चाहिँ प्रोटेक्टर हो क्या कुनै पनि अर्गनाइजेसनको एसेटको। एसेट भनेको चाहिँ अब फिजिकल टर्म्समा मात्र हुँदैन कि त्यसको इमेजदेखि लिएर त्यसको हुन्छ नि प्रेजेन्सदेखि लिएर तिनीहरूलाई पनि मानिन्छ क्या। नेक्स्ट भने स्ट्राटेजिक भनेर भन्छ होइन। सो स्ट्राटेजिक भनेको चाहिँ हरेक अर्गनाइजेसनले चाहिँ एउटा गोल सेट एउटा भिजन सेट गरे हुन्छ क्या, हामी चाहिँ यति वर्षमा यहाँ पुग्छौँ भनेर होइन। अनि त्यही भिजन अनुसार चाहिँ गोल सेट गरेर हुन्छौँ क्या। सो भिजन चाहिँ ज्यावलाखेल मञ्जुश्रीको भिजन चाहिँ ज्यावलाखेल एरियाको एकदम भाइब्रेन्ट क्लब वा त्यहाँको मान्छेहरूले चिन्ने क्लब भन्ने चाहिँ एउटा भिजन छ भने चाहिँ त्यसको गोल चाहिँ मेबी ज्यावलाखेल एरियाको मान्छेहरू चाहिँ त्यहाँको मेम्बर होला हुने चाहिँ एउटा गोल हुनसक्छ होइन। सो हाम्रो चाहिँ 5 जना चाहिँ ज्यावलाखेल एरियाको मान्छेहरूलाई चाहिँ मेम्बर बनाउँछौँ, वा यहाँ चाहिँ 2टा चाहिँ ब्लड डोनेसन प्रोजेक्ट गर्छौँ, वा यतिवटा यो गर्छौँ यतिवटा यो गर्छौँ भन्ने सर्टेन गोल्सहरू सेट गरेका छौँ अरे होइन। सो त्यो भिजन र जुन गोल सेट गरेको छ नि त्यो बाटोमा चाहिँ गइरहेछ कि छैन, हामीले जुन सोचेको जुन अर्गनाइजेसनले जहाँ लग्छौँ नि त्यसलाई चाहिँ त्यहाँ त्यो बाटोमा गइरहेछ कि छैन भन्ने स्ट्राटेजिक डिसिजन्सहरू पनि बोर्डले गरेर हुन्छ क्या। सो अघि मोमो पसलको कुरा भइरहेको थियो होइन। सो मोमो पसलकै इक्जाम्पल लिँदा चाहिँ अब हामीले डिफ्रेन्ट मोमो पसलहरू देखिरहेको हुन्छ। कुनै मोमो पसल चाहिँ चलिरहेको हुन्छ, कहिले ग्रो पनि हुँदैन, कहिले डाउन पनि हुँदैन होइन। कुनै मोमो पसल चाहिँ चल्छ, एउटाबाट 2टा बन्छ, 2टाबाट 3टा बन्छ, त्यसपछि पुरै चेन अफ मोमो पसल हुन्छ होइन, यो बोटाहरू जस्तै। कुनै चाहिँ एउटै पसलमा चलिरहेको हुन्छ अनि कुन दिन डुब्छ क्या त्यो, किनभने ग्रोथ भएन भने अभियसली कुनै न कुनै बेलामा डाउन हुन्छ क्या। सो जुन ग्रो भएको अर्गनाइजेसन चाहिँ कसरी ग्रो हुन्छ भने चाहिँ उनीहरूले सर्टेन टार्गेटहरू सेट गर्छ क्या। हामी चाहिँ 2 वर्षमा यो गर्छौँ, 3 वर्षमा यो गर्छौँ भनेर टार्गेट सेट गर्छौँ। अनि उनीहरू चाहिँ त्यो टार्गेट सेट गर्नेतिर फोकस हुने भएकोले चाहिँ त्यो अर्गनाइजेसन ग्रो हुने हो क्या। अनि कुनै पनि अर्गनाइजेसन जुन कहिले पनि ग्रो भइरहेको हुँदैन नि, तिनीहरू याद गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ कुनै बोर्ड पनि हुँदैन, त्यहाँ कुनै डिसिजन मेकर पनि हुँदैन, स्ट्राटेजी पनि हुँदैन क्या। सो त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ पैसा आइरहेछ, कमाइरहेछौँ, आउँछ पैसा आउँछ, कमाउँछु, मोमो बेच्छु, पैसा कमाउँछु, त्यति मात्रमा फोकस हुन्छ क्या। अनि त्यो भएपछि प्रब्लम के भयो भने चाहिँ ग्रोथमा कहिले पनि फोकस हुँदैन। ग्रोथमा फोकस नभएपछि अनि कुनै अब जस्तै यो कोरोना लाग्यो वा केही भयो भने चाहिँ
त्यो त्यस्तो अर्गनाइजेसनहरूमा अफेक्ट गर्छ क्या। तर जुन स्ट्राटेजिक लेभलमा स्ट्रङ छ जहाँ चाहिँ हुन्छ नि यस्तो सिचुएसनमा यस्तो यो गर्ने भनेर पहिल्यै एउटा गोल सेट गरेर अर्गनाइजेसनहरू हुन्छ, तिनीहरू चाहिँ अब तिनीहरूकोमा चाहिँ रिस्क म्यानेजमेन्टदेखि लिएर हुन्छ नि के भन्छ त्यो भिजनमा गइरहेको छ कि छैनदेखि लिएर धेरै कुरामा चाहिँ पहिले स्ट्राटेजीहरू डिफाइन गरिरहेको हुन्छ क्या। सो त्यस्तो अर्गनाइजेसनहरूलाई चाहिँ यो क्राइसिसहरूले पनि अफेक्ट गरेर हुँदैन क्या। सो टाइप 3 चाहिँ जेनेरेटिभ भनेर छ होइन। सो जेनेरेटिभ भनेको चाहिँ जेनेरेसनवाला पार्ट हो क्या। सो जेनेरेसन भन्ने चाहिँ के हो भने चाहिँ रिप्रोडक्सन क्या। रिप्रोडक्सन एज इन हाम्रो अर्गनाइजेसनले को काम भनेको चाहिँ लिडरसिप रिप्रोड्युस गर्ने हो क्या। सो आज अनिमा प्रेसिडेन्ट होला भने चाहिँ नेक्स्ट इयर यही बोर्डबाट कोही न कोही प्रेसिडेन्ट हुने हो क्या। सो त्यसपछि त्यो बोर्डमा भएको मान्छे त्यसपछिको अर्को इयर प्रेसिडेन्ट होला होइन। सो लिडरसिप ग्रो गराउने पनि बोर्ड अफ डिरेक्टर्सले नै हो क्या। सो बोर्डमा जसले काम गराएको छ, बोर्डमा जसले राम्ररी स्टडी गराएको छ, बोर्डमा जसले राम्ररी कन्ट्रिब्युट गरिरहेछ त्यसमा लिडरसिप क्वालिटी बढ्दै जान्छ र अल्टिमेटली त्यो बोर्डलाई लिड गर्नेवाला रोल पाउँछ क्या। सो हाम्रो जुन रोडट्याक एज एन अर्गनाइजेसनको वान अफ द की एलिमेन्ट भनेको नै लिडरसिप ट्रान्सफर्मेसन हो क्या। सो एउटा लिडर आउँछ त्यसपछि अर्को लिडर आउँछ, हरेक लिडरमा एकअर्काको क्वालिटिजहरू ट्रान्सफर गर्ने हो क्या। सो आज जस्तै मैले प्रेजेन्टेसन दिइरहेको छु, यो भनिरहेको छु भने चाहिँ यो चाहिँ मलाई थाहा भएको नलेज तपाईँहरूलाई दिइरहेको हो नि त। सो त्यो पनि लिडरसिप ट्रान्सफर्मेसनको पार्ट हो क्या। सो अब नेक्स्ट इयर स्टार्ट भएपछि बोर्ड मिटिङ्सहरू होला, त्यहाँ अनिमाले थाहा भएको कुराहरू त्यसपछि बोर्डमा ट्रान्सफर होला। सो त्यही बोर्डबाट अर्को एउटा लिडर जन्मेला जसले चाहिँ पछि नेक्स्ट इयरको त्यसपछिको इयरको बोर्डलाई लिड गर्ला होइन। सो त्यो लिडरसिप क्यापेबिलिटीले चाहिँ अब रोडट्याकलाई त बेनिफिट गरेर हुन्छ होइन, पर्सनल करियरहरूमा पनि बेनिफिट गरेर हुन्छ क्या। सो लिडरसिप क्यापेबिलिटी जब डेभलप हुन्छ नि त्यही क्यापेबिलिटीले जब कुनै एउटा अर्गनाइजेसनमा काम गर्दा सो अर्गनाइजेसन भनेको एकदम टास्क स्पेसिफिक भइरहेको हुन्छ कि मोस्ट अफ द टाइम्स तपाईँले एउटा सर्टेन काम दिन्छ त्यो काम तपाईँ पुरा गर्नुहुन्छ होइन। सो त्यहाँ तर इफ यु ह्याभ सम लिडरसिप क्यापेबिलिटिज त्यहाँ चाहिँ जुन अर्गनाइजेसनमा भएको लिडरसिपमा भएको मान्छेहरूलाई चाहिँ तपाईँले फिडब्याक दिने क्यापेबिलिटी ग्रो भइरहेको हुन्छ, कम्युनिकेट गर्ने क्यापेबिलिटी ग्रो भइरहेको हुन्छ क्या। अनि त्यसले गर्दा चाहिँ नर्मल इम्प्लोइ र तपाईँमा चाहिँ एउटा डिफ्रेन्स देखिरहेको हुन्छ क्या। यो मान्छेमा चाहिँ अरूभन्दा अलिकति डिफ्रेन्ट क्यापेबिलिटी रहेछ, यसलाई चाहिँ अर्गनाइजेसन कसरी रन हुन्छ थाहा छ रहेछ भनेर चाहिँ जुन एउटा सेपरेट आउट गरिदिन्छ क्या। सो त्यो क्वालिटी चाहिँ डिरेक्टली पाउँदैन, यो रोडट्याकमा इङ्गेज भइराख्दा चाहिँ थाहा पाउने कुराहरू हो क्या। सो अब जस्तै आज यो बोर्डको कुरा गऱ्यो नि, अब तपाईँ पछि कुनै एउटा अर्गनाइजेसनमा काम गर्नुहुन्छ भने चाहिँ त्यहाँ कति मान्छेलाई यो कुरा थाहा नै नहोला क्या। बोर्ड भने के हो, बोर्डले के गर्छ, बोर्डले के डिसाइड गर्छ, बोर्डको रोल के होला, त्यो कति मान्छेलाई थाहा नै होला क्या। तपाईँलाई थाहा हुने बित्तिकै त्यो बाँकी इम्प्लोइ र तपाईँमा एउटा डिफ्रेन्स क्रिएट भइसकेको हुन्छ क्या। तपाईँ चाहिँ अलिकति हायर पोजिसनमा पुगिसकेको हुन्छ क्या नलेज बेसको केसमा। अनि त्यसले चाहिँ समहाउ पछि जब लिडरसिपवाला रोल आउँदा चाहिँ त्यसले वान वे अर अनदर त्यसले कन्ट्रिब्युट गरेर हुन्छ क्या करियर वाइजमा पनि। सो यो तिनवटा मेन भयो होइन, फिड्युसियरी, स्ट्राटेजिक र जेनेरेटिभ भनेर होइन। त्यसपछि यो चाहिँ बोर्ड एज अ होल भयो होइन। यो चाहिँ अब इन्डिभिजुअल बोर्ड मेम्बरको हिसाबले है। सो बोर्ड मेम्बर भनेको पनि अब जसले चाहिँ अब अघि भनेको जस्तै अर्गनाइजेसनलाई चाहिँ स्टेवर्डसिप भनेको डिरेक्सन दिने मान्छे भयो होइन। त्यसपछि अब अर्गनाइजेसनको रेस्पोन्सिबिलिटी एक्सेप्ट गर्ने, अनि अर्गनाइजेसनले जुन सेट गरेको कुनै पनि अर्गनाइजेसन भनेको चाहिँ यो हाम्रो इमोसन त्यस्तोबाट ड्र हुँदैन क्या। त्यो भनेको चाहिँ त्यो अर्गनाइजेसनको पोलिसिज, त्यो अर्गनाइजेसनको बाइलजबाट ड्रिभन हुन्छ क्या। सो जस्तै हाम्रो रोटरी क्लब अफ ज्यावलखेल मन्जुश्रीको पनि स्ट्यान्डर्ड कन्स्टिट्युसन बाइलज छ होइन। त्योबाट चाहिँ हाम्रो अर्गनाइजेसन ड्राइभ हुने हो क्या। सो भोलि आएर केही डिसिजन लिनु पऱ्यो भने चाहिँ कसैको पर्सनल ओपिनियन भन्दा पनि यो जुन डकुमेन्टहरू छ नि त्यसलाई चाहिँ कन्ट्राडिक्ट नहुने गरी डिसिजन लिनुपर्ने हुन्छ क्या। सो त्यसमा चाहिँ आफूभन्दा पनि यो डकुमेन्टहरूलाई चाहिँ मेन मान्ने हो क्या। अनि यो डकुमेन्टमा जुन चेन्जेस गर्नु पऱ्यो अनि वा अमेन्डमेन्ट गर्नु पऱ्यो भने चाहिँ त्यसको डिसिजन पनि बोर्डले लिन्छ क्या। सो यो चाहिँ एउटा कन्ट्री रन भए जस्तै गरेर चल्छ क्या। कुनै पनि अर्गनाइजेसन कन्ट्रीकै हिसाबले चलिरहेको हुन्छ क्या। सो कन्ट्रीको पनि मेन सोर्स अफ ट्रुथ भनेको चाहिँ कन्स्टिट्युसन हो क्या कन्ट्रीको। सो कुनै पनि कुरा गलत वा सही भनेर चाहिँ देशको कन्स्टिट्युसनले भन्छ क्या। सो कन्स्टिट्युसनमा कम्पनी एउटा कन्ट्रीको लजमा चाहिँ यो कुरा गलत हो भनेपछि
एथिकली आफूलाई सही लागे पनि त्यो गलत नै हो क्या। सो कम्पनी के कुनै पनि कन्ट्रीमा पनिसमेन्ट दिने पनि त्यसको लज र कन्स्टिट्युसनको बेसमा दिने हो नि त। सो रोट्याक एज एन अर्गनाइजेसनमा पनि कुनै पनि डिसिजन मेकिङ वा कुनै पनि रुलहरू सबै चाहिँ कन्स्टिट्युसन र बाइलजमा छ क्या। त्यसपछि अब त्यो कुराहरू चाहिँ मिट भइरहेछ कि छैन भनेर त्यसको प्रोटेक्टर पनि बोर्ड हो क्या। अनि त्यसपछि अब नयाँ नयाँ पोलिसीहरू के इम्प्लिमेन्ट गर्नु पर्ला त्यस्तो कुराहरू पनि हाम्रो बोर्डले गर्छ। त्यसपछि बोर्डको काम भनेको चाहिँ यो डिसिजन मेकिङवाला काम भयो। अब डिसिजन मेकिङवाला काम भइसकेपछि त्यो डिसिजनलाई इम्प्लिमेन्ट गराउने काम चाहिँ त्यो पनि बोर्डको हो क्या। सो इम्प्लिमेन्ट गराउनलाई बोर्डले चाहिँ डेजिग्नेट गर्छ। सो आफै गरेर गर्ने होइन कि जसको जे रेस्पोन्सिबिलिटी हो नि त्यसलाई दिने हो कि। सो हाम्रो चाहिँ वर्किङ बोर्ड भएको कारणले चाहिँ दुईवटा रोल भयो, एउटा इम्प्लिमेन्टेसनको, एउटा चाहिँ के भन्छ डिसिजन मेकिङको होइन। सो जब तपाईँ डिसिजन मेकिङवाला पोजिसनमा हुन्छ सो सर्टेन डिसिजन लिएपछि चाहिँ अब त्यो डिसिजन चाहिँ कसले इम्प्लिमेन्ट गर्ने रेस्पोन्सिबिलिटी छ त। जस्तै बोर्डले चाहिँ डिसाइड गर्यो हामी चाहिँ कम्युनिटी सर्भिस प्रोजेक्ट गर्छौँ, एउटा ब्लड डोनेसन प्रोजेक्ट गर्छौँ भनेपछि त्यसको रेस्पोन्सिबिलिटी अब कम्युनिटी सर्भिस डिरेक्टरतिर आयो क्या। सो कम्युनिटी सर्भिस पनि त्यो डिसिजन मेकिङमा पार्ट लिएको थियो, तर इम्प्लिमेन्टेसन काम चाहिँ फेरि एउटा स्पेसिफिक डिरेक्टरलाई वा स्पेसिफिक पर्सनलाई जान्छ क्या त्यसपछि। सो त्यो काम डेलिगेट गर्ने काम पनि बोर्डको भयो है। सो ड्युटिज अफ डिरेक्टर्स भनेर छ। ड्युटिज अफ डिरेक्टरमा 3टा छ होइन, ड्युटी अफ डिलिजेन्स, ड्युटी अफ केयर, ड्युटी अफ लोयल्टी भनेर छ होइन। सो ड्युटी अफ डिलिजेन्स भनेको चाहिँ डिलिजेन्स भनेको चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्ने मान्छे क्या। सो ड्युटी अफ डिलिजेन्समा चाहिँ तपाईँहरूको ड्युटी चाहिँ के हो भने चाहिँ इन्फर्म्ड हुनु पऱ्यो क्या अर्गनाइजेसनको बारे। सो इन्फर्म एज इन सो बोर्ड मेम्बर हुनु अगाडि चाहिँ यो हाम्रो जुन बोर्डको बाइलज के बोर्डको रे क्या रोट्याक क्लबको बाइलज होला, रोट्याक क्लबको कन्स्टिट्युसन होला, वा माइन्युट्सहरू होला, हुन्छ नि फाइनेन्स होला, वा हाम्रो क्लबले बनाइरहेको जुन यो प्रोजेक्टको रिपोर्ट्स होला त्यो कसरी मेन्टेन भइरहेछ त त्यो चाहिँ स्टडी गर्ने त्यो बिफोर यो जोइन है। यो चाहिँ रेस्पोन्सिबिलिटिज। अनि त्यसपछि आफ्टर यो जोइन गरिसकेपछि चाहिँ अब जुन रेगुलरली मिटिङ्सहरू हुन्छ, रिपोर्ट्सहरू बन्छ, वा फिडब्याकहरू दिने पार्ट भयो, वा हुन्छ नि केही कुरा रङ छ अरे होइन, तपाईँले बाइलज पढ्दा चाहिँ त्यहाँ स्पेलिङ मिस्टेक भेट्टायो अरे, एज सिम्पल एज द्याट होइन। त्यो यो त स्पेलिङ मिस्टेक रहेछ, यो मिलाउनु पऱ्यो भन्ने कुराहरूदेखि लिएर ठुल्ठुलो कुरा क्या। सो बाइलज बनाउँदा चाहिँ बाइलजको पोइन्ट नम्बर 2 र पोइन्ट नम्बर 4 चाहिँ कन्ट्राडिक्टिङ छ अरे क्या। पोइन्ट नम्बर 2 मा एउटा भन्ने छ, पोइन्ट नम्बर 4 मा चाहिँ त्यसले भनेको ठ्याक्कै उल्टा कुरा भन्ने छ भने चाहिँ त्यहाँ लजमै कन्फ्लिक्ट आयो नि त। यहाँ त यो भनेको र यो भनेको कुरा त डिफ्रेन्ट रहेछ भन्ने त्यो कुराहरू बोर्डमा ल्याएर त्यसमा चाहिँ अब कुनलाई चाहिँ सही मान्ने कुनलाई चाहिँ गलत मान्ने, 4 लाई काट्ने हो कि 2 लाई काट्ने हो, त्यस्तो कुराहरू क्या। त्यसपछि बी इङ्गेज भनेर छ होइन। सो बी इङ्गेजमा बोर्ड मिटिङ्सहरू एटेन्ड गर्ने, कमिटी मिटिङ्सहरू एटेन्ड गर्ने, त्यसपछि अब जो स्टेक होल्डरसँग रिलेटेड आफ्नो रेस्पोन्सिबिलिटिजहरू पुरा गर्ने है। त्यसपछि ड्युटी अफ केयर भनेर छ होइन। सो ड्युटी अफ केयरमा चाहिँ के छ भने चाहिँ यो के भन्छ मेम्बर मस्ट एक्ट एज अ रिजनेबल पर्सन इन मेकिङ डिसिजन भनेर छ होइन। सो यो भनेको के हो भने चाहिँ अघि भने नि हाम्रो पर्सनल ओपिनियन भन्दा पनि हामी बाइलज हामी कन्स्टिट्युसनलाई मान्ने हो क्या। हामीले चाहिँ आफूलाई बेनिफिट गर्ने भन्दा पनि एज एन अर्गनाइजेसनलाई बेनिफिट गर्ने कुराहरू गर्नुपर्छ क्या। त्यो भनेको चाहिँ जस्तै कम्युनिटी नभनौँ, जस्तै बोर्डमा चाहिँ एउटा प्रपोजल के आयो भने चाहिँ हामी एउटा चाहिँ प्रोफेसनल डेभलपमेन्टवाला प्रोजेक्ट गरौँ जसले चाहिँ लेट्स चाहिँ के भन्छ पूर्णेश्वर एकाउन्टेन्ट हो अरे, उसलाई चाहिँ फाइनेन्सवाला ट्रेनिङ गर्नु छ अरे होइन। सो बोर्डमा ल्याएर फाइनेन्सवाला ट्रेनिङ गरौँ भनेर होइन। अनि त्यहाँ चाहिँ के कुरा भयो भने चाहिँ पूर्णेश्वर बाहेक चाहिँ फाइनेन्सको कोही पनि छैन अरे क्या त्यो हाम्रो क्लबमा होइन। सो त्यहाँ चाहिँ पूर्णेश्वर चाहिँ हाम्रो क्लब मेम्बरलाई चाहिँ फाइनेन्सवाला ट्रेनिङ दिउँ भने क्या। अब त्यहाँ चाहिँ क्लबमा कोही पनि फाइनेन्स रिलेटेड छैन, कसैलाई फाइनेन्सको ट्रेनिङ चाहेको पनि छैन होइन, कसैलाई निड पनि छैन अरे होइन। तर पूर्णेश्वरलाई चाहिँ होइन मलाई मन छ म एक्लै भए पनि बस्छु गरेरै छोडौँ भनेर किचकिच गर्न थाल्यो अरे क्या। सो त्यो भनेको चाहिँ एज अ बोर्डमा चाहिँ त्यसले ड्युटी अफ केयरनेस नदेखाएको हो क्या। उसले चाहिँ आफ्नो बारे सोच्यो, एज अ अर्गनाइजेसनको बारे सोचेन है। एक्चुअली त्यसरी छैन पूर्णेश्वर, तर यो चाहिँ इक्जाम्पल मात्र हो है। सो
सो आफ्नो पर्सनल बेनिफिट भन्दा पनि ओभरअल अर्गनाइजेसनलाई बेनिफिट गर्छ कि गर्दैन भनेर क्या। अनि इनकेस अब आफ्नो पर्सनल इन्ट्रेस्टले कुनै कुराहरू राख्न पायो क्या, राख्न चाहिँ पायो होइन, जस्तै त्यो मेम्बर्सलाई चाहिँ सर्टेन कुरामा इन्ट्रेस्ट छ त्यो राख्न पायो। अब त्यो कुराले चाहिँ एज अ अर्गनाइजेसन एज अ होल कसरी बेनिफिट गर्छ त। जस्तै अब फाइनेन्सवाला पूर्णेश्वरलाई प्रोजेक्ट गर्नै मन लाग्यो पनि त्यसलाई चाहिँ अब मेबी यो चाहिँ अब हाम्रो क्लबलाई बेनिफिट नहोला, तर हाम्रो क्लबमा चाहिँ फन्ड रेजिङको लागि बेनिफिट हुनसक्छ। सो यो चाहिँ हाम्रो क्लबको मेम्बरको लागि होइन, अरू क्लब मेम्बरलाई बोलाउँछौँ, अरू क्लबमा मेम्बर बनाएर अब मेबी 100 रुपियाँ जति रेजिस्ट्रेसन हालेर हाम्रो क्लबको लागि चाहिँ यसबाट चाहिँ सर्टेन फन्डहरू जम्मा गरौँ भनेर त्यसरी अब उसले चाहिँ एज अ अर्गनाइजेसन एज अ होलको बारे सोचेर चाहिँ त्यस्तो केही प्रपोज गर्यो भने चाहिँ त्यहाँ चाहिँ एज अ अर्गनाइजेसनलाई बेनिफिट दिइरहेछ नि त। सो त्यसरी चाहिँ पर्सनल बेनिफिट भन्दा पनि अर्गनाइजेसन एज अ होल हेर्ने हो क्या बोर्ड अफ डिरेक्टरमा भइसकेपछि। अनि नेक्स्ट भने सेयर यर पर्सपेक्टिभ भनेर छ है। सो मिटिङहरूमा के डिसिजन भइरहेछ अनि त्यो कुरा चाहिँ अब जस्तै अघिकै इक्जाम्पलमा चाहिँ कसैले चाहिँ आफ्नो पर्सनल बेनिफिटको लागि गरेर हो, वा यसले चाहिँ ओभरअल हामीले जुन सेट गरेको भिजन छ, हामीले सेट गरेको एउटा गोल छ, हामीले सेट गरेको टार्गेटलाई चाहिँ त्यो प्रोजेक्टले कुनै वेले पनि कन्ट्रिब्युट गर्दैन रहे क्या। हाम्रो चाहिँ अब मेम्बरसिप ग्रो गर्ने इन्टेन्सन थियो, तर एकदम ठुलो प्रोजेक्ट गरौँ जसले चाहिँ लिटरली केही पनि बेनिफिट दिँदैन त्यो जुन ओभरअल गोललाई भने चाहिँ त्यस्तो ओपिनियनहरू चाहिँ भोइस गर्ने हो क्या। यसले त हामीले सेट गरेको भिजनमा केही कन्ट्रिब्युट नै गरिरहेको छैन, हामी किन यो प्रोजेक्ट गरिरहेको छौँ, यो प्रोजेक्टको त केही मिनिङ नै भएन भनेर जुन ओपिनियन सेयर गर्ने पनि एज अ बोर्ड अफ डिरेक्टर्स चाहिँ रेस्पोन्सिबिलिटी हो क्या। सो यो बोर्ड इन अ जेनरल हो है, तपाईँहरूको इन्डिभिजुअल रोल्स एन्ड रेस्पोन्सिबिलिटिजको फर्दर स्लाइड्समा छ होइन। तर यो चाहिँ अब तपाईँहरूको जुन बोर्ड मिटिङ्सहरू होला होइन, मन्थली होला वा 2 मन्थमा एकचोटि होला, त्यसमा चाहिँ बोर्ड मिटिङ हुँदा चाहिँ अब तपाईँले कुन वेले एक्ट गर्ने हो त, त्यसमा ड्युटी अफ डिलिजेन्स होला, ड्युटी अफ केयर, ड्युटी अफ लोयल्टीको कुराहरू होला। बोर्ड मिटिङमा चाहिँ कसरी एक्ट गर्ने भन्ने पार्टमा चाहिँ छ है यो, रादर देन म चाहिँ स्पेसिफिक के भन्छ डिरेक्टरको हिसाबले चाहिँ मेरो के रोल्स अफ रेस्पोन्सिबिलिटी त्यो चाहिँ बिस्तारै आउँदैछ। सो यो चाहिँ स्पेसिफिकली एज अ बोर्ड मेम्बर चाहिँ तपाईँको रोल्स के हो त्यसमा फोकस छ है। त्यसपछि ड्युटी अफ लोयल्टीमा एक्ट एथिकल्ली भनेर छ अनि वर्क इन सोलिडारिटी भनेर छ होइन। सो एक्ट एथिकल्ली पनि एथिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने अब इन्डिभिजुअल एथिक्स आफ्नो ठाउँमा होला होइन, कसैलाई केही कुरा सही लाग्ने अरू कसैलाई गलत लाग्न सक्छ होइन। सो त्यो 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 केसमा हेर्ने हो भने चाहिँ हाम्रो रेफरेन्स डकुमेन्ट भनेको अगेन हाम्रो कन्स्टिट्युसन र बाइलज हुन्छ क्या। सो कन्स्टिट्युसन एन्ड बाइलजमा चाहिँ त्यो कुरा रङ हो लेखा छ भने चाहिँ एज एन अर्गनाइजेसन एथिकल्ली पनि त्यो रङ हो क्या। सो आफ्नो पर्सनल इन्ट्रेस्ट भन्दा पनि हामी त्यो डकुमेन्टलाई बेस मान्छौँ क्या। अनि वर्क इन सोलिडारिटी भनेको छ होइन। सो वर्क इन सोलिडारिटी भनेको चाहिँ लेट्स चाहिँ बोर्ड मिटिङमा चाहिँ एउटा डिसिजन भएर होइन, त्यो डिसिजनमा तपाईँले चित्त बुझेन भने चाहिँ बोर्ड मिटिङमा बरु झगडा गर्ने हुन्छ नि, यो कुरा रङ हो, यो कुरा चाहिँ यसरी गर्नु हुँदैन भनेर बोर्ड मिटिङमा चाहिँ बरु डिबेट गर्ने, बोर्ड मिटिङमा डिस्कस गर्ने, त्यो सबै गर्नुपर्छ क्या। बोर्ड मिटिङमा चाहिँ आफ्नो अघि भनेअनुसार पर्सनल ओपिनियन भन्दा पनि एज एन अर्गनाइजेसन त्यसले हुन्छ नि कन्ट्रिब्युट गरिरहेको छैन भने चाहिँ बोर्ड मिटिङमा चाहिँ त्यो कुरामा चाहिँ राम्ररी डिस्कसन हुनुपर्छ क्या। त्यसमा अब कन्फ्लिक्टहरू होला हुन्छ नि, कसैले कसैको कोहीको अब ओपिनियन म्याच नहोला। सो बोर्ड मिटिङमा जे कुरामा डिबेट गर्नु छ सबै कुरा गर्नु छ बोर्ड मिटिङमा गर्ने, तर बोर्डमा मिटिङबाट एउटा डिसिजन लिइसकेपछि चाहिँ त्यहाँबाट बाहिर आइसकेपछि चाहिँ त्यो कुरालाई चाहिँ सपोर्ट गर्नुपर्छ क्या। सो अब चित्त नबुझ्ने कुराहरू होला होइन कति केसमा, तर बोर्डमा अब सबैले चाहिँ अब एउटा डिसिजन लियो, एकजना मान्छेलाई चाहिँ चित्त बुझेन भने चाहिँ त्यो मान्छे चाहिँ बाहिर गएर चाहिँ अरूलाई चाहिँ गएर चाहिँ हाम्रो क्लबले त यस्तो यस्तो गर्यो, हाम्रो क्लबले त यो गर्यो भनेर भन्ने होइन क्या। त्यो चाहिँ वर्क इन सोलिडारिटी भन्ने हो क्या। बोर्डले चाहिँ एउटै भोइस बोल्ने हो क्या। बोर्ड मिटिङभित्र अब जस्तो जे डिस्कसन परे पनि बोर्ड मिटिङ बाहिर चाहिँ सबैजना एक हो क्या। आफूलाई अब पर्सनली त्यो कुरामा चित्त नबुझे पनि बोर्डले डिसाइड गरिसकेपछि त्यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ क्या। सो सेम विथ मिटिङ्स होइन, मिटिङ्सहरूमा चाहिँ अब आफूलाई रङ लाग्यो भने चाहिँ त्यो भन्ने हो क्या, त्यहाँ मिटिङमै भन्ने हो। मिटिङ सकेपछि चाहिँ त्यो कुरामा चाहिँ आफ्नो पनि सहमति छ भन्ने हिसाबले हो क्या। अब अर्गनाइजेसन चाहिँ त्यसरी रहनुहुन्छ क्या। सो अर्गनाइजेसनमा त्यो कुरा भएन भने चाहिँ भोलि आएर कन्फ्लिक्टहरू हुन्छ, झगडाहरू हुन्छ होइन। सो जति जे झगडा गर्नु छ, डिस्प्युट गर्नु छ सबै बोर्ड मिटिङभित्र गर्ने हो। बोर्ड मिटिङबाट केही डिसाइड गरिसकेपछि त्यो कुरामा चाहिँ सबैले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ क्या।
है। यो एकदम इम्पोर्टेन्ट पार्ट हो होइन, एज अ बोर्ड काम गर्ने। धेरैवटा क्लबहरूमा त्यो कन्फ्लिक्ट भएको, झगडा भएको यही कारणले हो क्या, किनकि बोर्ड मिटिङमा आफूलाई चित्त बुझेन, बोर्ड मिटिङमा केही पनि बोल्दैन, अनि बोर्ड मिटिङबाट डिसाइड गरिसकेपछि मलाई यो चित्त बुझेन त्यो चित्त बुझेन गरेर हुन्छन् क्या है। यो चाहिँ अब नट जस्ट इन रोट्र्याक्ट, पछि गएर कुनै अर्गनाइजेसनमा काम गर्दा पनि बोर्ड मिटिङमा चाहिँ एकदम स्ट्रङली प्रेजेन्ट हुनुपर्छ क्या। अब तपाईँ पछि अन्टरप्रेनर बन्ला होइन, बोर्डमा हो भइसकेपछि पनि त्यहाँ बोर्डमा यस्तो डिसिजनहरू भइसकेपछि चाहिँ त्यो कुराले चाहिँ रेस्पेक्ट गर्नुपर्छ क्या, नत्र कम्पनीको राम्रो इमेज जाँदैन है। सो यो चाहिँ अघिको यो चाहिँ ड्युटी भयो, यो चाहिँ रोल भयो, एक काम भयो है। सो रोलमा डिसिजन मेकर भयो, अघिदेखि नै हामीले कुरा गरिरहेको थियौँ नि, डिसिजन बनाउने, डिसिजनहरूलाई कुनै एक्टिभिटी भइरहेछ भने त्यसलाई इभ्यालुएट गर्ने काम भयो। इम्प्लिमेन्टर होइन, सो कुनै पनि डिसिजन भइसकेपछि चाहिँ अब रेस्पेक्टिभ मान्छे जसले चाहिँ त्यो कुरा त्यो सर्टेन रेस्पोन्सिबिलिटी जो सर्टेन मान्छेको अन्डर पर्छ, कुनै डिरेक्टरको अन्डर पर्ला वा सेक्रेटरीको अन्डर पर्ला होइन, त्यो कुरा चाहिँ इम्प्लिमेन्टेसनमा डेलिगेट गर्ने काम पनि बोर्डको भयो। अनि अर्को चाहिँ एडभाइजरी रोल भयो होइन। सो एडभाइजरी रोलमा चाहिँ अब जस्तै हाम्रो रोट्र्याक क्लब अफ ज्यालोखेल मञ्जुश्रीले चाहिँ एउटा नयाँ वेबसाइट बनाउने प्लान गरेर होइन, हामी चाहिँ नयाँ वेबसाइट डिजाइन गर्छौँ यताउता भन्ने प्लान गरेर होइन। सो त्यसमा चाहिँ अब सबैले आफ्नो आफ्नो भ्यू देला होइन, तर त्यहाँ चाहिँ अब कोही मान्छे टेक्निकल मान्छे छ अरे, जो चाहिँ अब आइटी रिलेटेड मान्छे हो, जसलाई चाहिँ वेबसाइट बनाउने नलेज छ भने चाहिँ उसले चाहिँ एडभाइजरी रोल प्ले गर्छ क्या। बाँकीहरूले जस्तो जे ओपिनियन दिए पनि मेन एडभाइजर चाहिँ त्यहाँ त्यो हुन्छ क्या। अब लेट्स चाहिँ अर्को कुनै इक्जाम्पल दिनुपर्दा चाहिँ हामीले चाहिँ हाम्रो रोट्र्याक क्लब अफ ज्यालोखेल मञ्जुश्रीको चाहिँ बजेट बनाइरहेको छौँ नेक्स्ट इयरको लागि भने चाहिँ मेबी ट्रेजरर एकजना भयो, ट्रेजररले आफ्नो बजेट प्लान गर्यो, तर अर्को पनि कोही मान्छे छ जसलाई चाहिँ फाइनेन्स रिलेटेड नलेज छ अरे कि, त्यस्तो हुनसक्छ नि त। सो त्यहाँ चाहिँ त्यो फाइनेन्स रिलेटेड नलेज भएको मान्छेले चाहिँ एडभाइजरी रोल प्ले गर्छ कि, त्यसले चाहिँ होइन यो बजेट बनाएकोमा चाहिँ अब यो ब्यालेन्स भइरहेको छैन, यताउता कुराहरू जुन फाइनेन्सियल कुराहरू हुन्छ नि, त्यस्तो कुरामा नलेज भएको मान्छेहरूले चाहिँ एडभाइजरी रोल प्ले गर्न सक्छन् क्या। सो त्यसपछि अब ब्रेकिङ द मिथ भनेर छ होइन। अब यो हालेको मेन रिजन चाहिँ अलिकति कन्फ्युजन छ क्या। सो हामीले अस्ति तपाईँहरूले याद गर्नु भयो कि अनिमाले याद गर्यो होला है, हामीले बोर्ड अफ डिरेक्टर्सको फोटो हालेको थियौँ, त्यसपछि तल सर्जेन्ट आर्म्स खोइ भनेर कमेन्ट आएको थियो नि। सो सर्जेन्ट सो त्यस्तो किनभने चाहिँ हाम्रो रोट्र्याकमा कति कुराहरूको चाहिँ कन्फ्युजन छ क्या। अनि त्यो कन्फ्युजन भएको के भन्छ, कहिले पनि त्यो कुरामा अलिकति डिपली रिसर्च गरेनौँ क्या, डिस्ट्रिक्टको साइडबाट पनि गरेन, ट्रेनिङमा पनि भनेनौँ, अनि त्यसले गर्दा चाहिँ अलिकति कन्फ्युजन छ क्या। सो कन्फ्युजन चाहिँ के छ भने चाहिँ रोट्र्याक अफिसर र रोट्र्याक बोर्ड अफ डिरेक्टर्समा चाहिँ कन्फ्युजन छ क्या। सो रोट्र्याक अफिसर भन्ने के होला, कसैले केही भन्न सकिन्छ? श्रीसा भन न, रोट्र्याक अफिसर भन्ने के होला? हजुर स्पेसिफिकली थाहा भएन दाइ। ए ल ठिकै छ। सो रोट्र्याक अफिसर भनेको चाहिँ एनी मेम्बर अफ अ क्लब द्याट होल्ड्स अ डेजिग्नेटेड रेस्पोन्सिबिलिटी अफ डिसिजन इम्प्लिमेन्टेसन डिसाइडेड बाई बोर्ड होइन। सो बोर्डले डिसाइड गर्छ भने चाहिँ डिसिजन इम्प्लिमेन्ट गर्ने इम्प्लिमेन्टेसनमा डेजिग्नेसनै पाएको मान्छे है। सो डेजिग्नेसन भनेको तपाईँहरूको पोस्ट छ क्या, एउटा पोस्ट भएको मान्छे। पोस्ट किन पाएको? पोस्ट भनेको कुनै पनि डिसिजनलाई इम्प्लिमेन्ट गर्नलाई पोस्ट पाएको हो नि त। सो इन्टरनेसनल डिरेक्टर भन्ने पोस्ट किन पायो? बोर्डले कुनै पनि इन्टरनेसनल रिलेटेड केही डिसिजन गर्छ भने चाहिँ त्यो इम्प्लिमेन्ट गर्ने काम कसको? इन्टरनेसनल सर्भिसको। बोर्डले चाहिँ कसैको अब प्रोफेसनल ग्रोथ, स्किल, नलेज ग्रो हुने डिसाइड गर्छ भने त्यसको इम्प्लिमेन्टेसन गर्ने पार्ट कसको? हाम्रो प्रोफेसनल डेभलपमेन्टको वा कम्युनिटी सर्भिसको। अरू वा बोर्डले चाहिँ हाम्रोमा चाहिँ माइन्युट मेन्टेन भइरहेको छैन, यो किन भइरहेको छैन, माइन्युट बनाउनु पऱ्यो अब भनेर डिसाइड भयो भने त्यो सेक्रेटरीले गर्ला होइन। सो प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर, डिरेक्टर, पब्लिकेसन अफिसर होला, एडिटर होला, जसको कुनै पनि मान्छे जसले चाहिँ एउटा पोस्ट होल्ड गर्छ नि, त्यो चाहिँ अफिसर हो क्या है। सो त्यो चाहिँ अफिसर भयो। अनि अफिसर भइसकेपछि चाहिँ सो त्यही अफिसरमा भएको सर्टेन मान्छे चाहिँ बोर्ड अफ डिरेक्टर्स हो क्या। सो नट नेसेसरी सबै अफिसर बोर्ड अफ डिरेक्टर्स पनि हुनसक्छ क्या। सो हामीले चाहिँ चाहिँ अहिले त हाम्रोमा सर्जेन्ट आर्म्स छैन होइन। सो अनिमाले चाहिँ के गर्न सकिन्छ भने चाहिँ एकजना नयाँ सर्जेन्ट आर्म्स हालेर तिमी सर्जेन्ट एट आर्म्स हो तर तिमी बोर्ड अफ डिरेक्टर्स चाहिँ होइन भन्न पाउँछ क्या।
वा तिमी सर्जेन्ट आर्म्स हो बोर्ड अफ डिरेक्टर्स हो पनि भन्न पाउँछ क्या। त्यो चाहिँ किनभने चाहिँ सर्जेन्ट आर्म्सको चाहिँ डिसिजन मेकिङमा उसले भ्याल्यु क्रिएट गर्छ अरे। त्यो मान्छेको चाहिँ डिसिजन मेकिङ मा चाहिँ उसले कन्ट्रिब्युट गर्छ भने चाहिँ उसलाई बोर्डमा डिरेक्ट राख्नु पनि पायो नराख्नु पनि पायो क्या। सो अब तपाईँहरूले हाम्रोमा त राम्रै प्र्याक्टिस भइरहेछ होइन धेरै वर्षदेखि, तर अरू क्लबमा हेर्नुभयो भने चाहिँ फोटोग्राफर भन्ने बोर्ड अफ डिरेक्टरमा छ क्या। सो फोटोग्राफरको त काम फोटो मात्रै खिच्ने हो नि त, त्यो बोर्ड अफ डिरेक्टरमा भएर उसको कन्ट्रिब्युसन त्यस्तो साह्रो नहोला क्या। उसको एउटा पोस्ट हो क्या फोटोग्राफर भनेको, त्यो नट नेसेसरी कि उसलाई चाहिँ बोर्डमा हाल्नै पर्छ भनेर क्या। सो इभन केसम्म हुनसक्छ भने चाहिँ जस्तै लेट्स चाहिँ अनिमा फिल्स कि बोर्डमा धेरैजना मान्छे नराखौँ, बोर्डमा 5 जना राख्छु तर डिरेक्टरहरू पनि राख्छु भनेर चाहिँ उसले चाहिँ के गर्न पायो भने चाहिँ सेक्रेटरी, ट्रेजरर, प्रेसिडेन्ट, आइपिपी चाहिँ बोर्ड मेम्बर्स, बाँकी सबै चाहिँ अफिसर मात्र बोर्ड अफ डिरेक्टर चाहिँ नराख्ने भनेर राख्नु पायो क्या। सो मेम्बर्सभित्र अफिसर्स हुन्छ, अफिसर्सभित्र बोर्ड अफ डिरेक्टर्स हुन्छ क्या। अनि बोर्ड अफ डिरेक्टर र अफिसर ओभरल्याप हुनु पनि सक्छ नहुनु पनि सक्छ क्या है। यो भनेको बुझ्यो? नट नेसेसरी सबैजना अफिसर चाहिँ बोर्ड अफ डिरेक्टर्समा होस् भनेर, किनकि अफिसरको भनेको एउटा स्पेसिफिक काम हुन्छ क्या। इन्टरनेसनल सर्भिसको स्पेसिफिक काम होला, कि प्रोफेसनल डेभलपमेन्ट डिरेक्टरको स्पेसिफिक काम होला, तर उनीहरूको आफ्नो स्पेसिफिक काम बाहेक डिसिजन मेकिङमा उनीहरूलाई इन्क्लुड गराउने कि नगराउने भन्ने प्रेसिडेन्टले यदि त्यो हिसाबले सोध्छ भने चाहिँ उनीहरूलाई बोर्डमा नराख्न सक्छ क्या है। सो नट नेसेसरी अल अफिसर्स आर बोर्ड मेम्बर्स है। सो रोटरी क्लब अफ XYZ छ अरे, जहाँ चाहिँ 100 जना मेम्बर छ अरे इक्जाम्पलको लागि, अनि त्यहाँ चाहिँ 12 जना अफिसर छ अरे होइन। सो 12 जना अफिसर, 12 को 12 जना बोर्ड अफ डिरेक्टर्समा नहुनसक्छ क्या, 6 जना पनि हुनसक्छ, 5 जना पनि हुनसक्छ होइन। तर कम्पलसरी मेम्बर्स अफ बोर्ड भनेर छ क्या। सो कम्पलसरी मेम्बर अफ बोर्ड चाहिँ यो चाहिँ हाम्रो रोटरी इन्टरनेसनलले चाहिँ एउटा ह्यान्डबुक भनेर बनाएको छ, रोट्याक ह्यान्डबुक भनेर होइन। त्यसमा चाहिँ यो मान्छे चाहिँ बोर्डमा हुनैपर्छ भनेर डिफाइन गराएको छ कि। सो यो चाहिँ ह्यान्डबुकबाट लिएको हो होइन। गुगलमा गएर रोट्याक ह्यान्डबुक भनेर सर्च गऱ्यो भने PDF पाइन्छ। सो यसमा चाहिँ के लेखेको छ, बोर्ड अफ डिरेक्टर्स सर्भ्स एज गभर्निङ बडी अफ अ रोट्याक क्लब, इन्क्लुड्स प्रेसिडेन्ट, इमिडिएट पास्ट प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर है। यो ट्रेजररसम्म कम्पलसरी एन्ड एनी एडिसनल अफिसर इफ यर क्लब डिसाइड्स आर निडेड होइन। सो बाँकीहरू सबै अप्सनल हो क्या। बाँकीहरूलाई अफिसर मात्रै बनाएर पनि राख्न पाइन्छ, बाँकीहरूलाई राख्नै पर्छ भनेर छैन क्या। सो बाँकीहरूले पनि डिसिजन मेकिङमा इम्पोर्टेन्ट रोल प्ले गर्छ भनेर फिल गर्यो भने मात्र उनीहरूलाई चाहिँ बोर्डमा के भन्छ राख्ने हो होइन। लेट्स चाहिँ हामी चाहिँ अब प्रेसिडेन्ट, आइपिपी, भाइस प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर मात्र बसेर चाहिँ डिसिजन गर्छौँ, बाँकीहरूले चाहिँ यो प्रोजेक्ट गर्ने इम्प्लिमेन्टेसनवाला पार्टमा मात्र फोकस गर्छ, तर डिसिजन मेकिङवाला काम चाहिँ हामी 1 2 3 4 5 कि 4 हो 1 2 3 4 5 हामी 5 जना मात्र बसेर गर्छौँ भनेर डिसाइड गर्छ भने त्यो पनि पायो क्या है। सो नट नेसेसरी कि सबैजना जसको चाहिँ पोजिसन छ त्यो चाहिँ बोर्ड अफ डिरेक्टर हो भनेर। यो चाहिँ एकदम कन्फ्युजन छ होइन, यो धेरै क्लब्सहरूमा कन्फ्युजन छ। अनि जो पोस्ट छ 20-30 जनाको बोर्ड अफ डिरेक्टर बनाएर हुन्छ क्या। अनि हामीले चाहिँ अब के बुझ्नुपर्छ भने डिसिजन मेकिङमा एकदम थाहा भएको मान्छे, एकदम के भन्छ एक्सपिरियन्स मान्छेहरू, अनि जति कम नम्बरमा भयो डिसिजन मेकिङमा त्यति सजिलो हुन्छ क्या। सो लेट्स चाहिँ 30 जना मान्छे बसेर चाहिँ एउटा कुरामा डिसाइड गर्नु पऱ्यो भने त्यहाँ के हुन्छ, 30 वटा ओपिनियन आउँछ क्या। अनि 30 जना मान्छेलाई कन्भिन्स गरेर एउटा डिसिजन गर्नु पऱ्यो भने त त्यो भनेको त एकदम गाह्रो काम हो क्या। रोट्याकमा यो अलिकति नयाँहरू धेरै बोल्दैन होइन, त्यही भएर पुरानोहरू बोल्छ, नयाँहरू चुप लाएर बस्छ, त्यही भएर डिसिजन मेकिङ भइरहेको हुन्छ। तर एक्चुअल बोर्डको प्र्याक्टिस गर्ने हो, कुनै पनि अर्गनाइजेसनको प्र्याक्टिसको हिसाबले हेर्ने हो भने चाहिँ यो 7, 8, 10 भन्दा कट्ने बित्तिकै डिसिजन मेकिङमा गाह्रो पर्न जान्छ क्या। माइक्रोसफ्ट जस्तो के भन्छ यो होल वर्ल्डमा उनीहरूको ठाउँमा सेन्टर्सहरू छ, ठाउँमा हुन्छ नि ब्रान्चेसहरू छ होइन। यतिजना इम्प्लोइहरूलाई के पालिरहेको कम्पनीमा 12 जना बोर्ड अफ डिरेक्टर छ क्या, त्यत्रो ठुलो अर्गनाइजेसनमा क्या होइन। तर हाम्रो रोट्याकमा जहाँ चाहिँ के भन्छ एउटा क्लब जहाँ चाहिँ अब 100 जना मेम्बर पनि हुँदैन, त्यहाँ 30 जना मेम्बर भएको बोर्ड अफ डिरेक्टर्स भइरहेको हुन्छ कि कतिहरू केसेसमा। अब अर्गनाइजेसनको स्केल हेरौँ न, माइक्रोसफ्टको जहाँ दुनियाँभरमा
सेन्टर्सहरू छ तिनीहरूको डिसिजन मेकिङको काम 12 जनाले गरिरहेछ भने चाहिँ हाम्रो जस्तो अब 20 जना 30 जनादेखि 100 जना म्याक्सिमम 100 200 जना मेम्बर हुने अर्गनाइजेसनमा एउटा इन्डिभिजुअल क्लबको हिसाबले है ओभरअल नेपालको हिसाबले भन्दा नि इन्डिभिजुअल क्लबमा त्यतिजना मात्र हुने ठाउँमा 20-30 जना बोर्ड अफ डिरेक्टर्स चाहिँदैन नि त। सो हुन्छ नि 5 देखि 10 सम्म भनेको राम्रो नम्बर हो क्या। 5 त कम्पलसरी नम्बर भइहाल्यो। सो त्यसपछि एडिसनल 5 सम्मको राम्रो नम्बर हो। जेनरिक रुल अफ थम नै डिफाइन गर्नुपर्दा चाहिँ 33% सम्म राखौँ भनेर भन्छ क्या। 33% भन्दा बढी नजाऊँ भनेर भनिरहेको हुन्छ होइन। सो बोर्ड अफ डिरेक्टर्सको त्यो कुरा भयो होइन। सो बोर्ड अफ डिरेक्टर्स र अफिसर है। सो यो हाम्रो जुन अघि फर्स्टमै भने नि हामी चाहिँ वर्किङ बोर्ड हो भनेर छौँ नि, त्यही भएर जो अफिसर छ नि तिनीहरू बोर्डमा पनि भइरहेको हुन्छ क्या। फेरि नट कम्पलसरी होइन। सो प्रेसिडेन्ट सेक्रेटरी ट्रेजरर बाँकीहरू अप्सनल हो। उनीहरूलाई चाहिँ अफिसर मात्र बनाएर बोर्डमा नराख्न पनि सकिन्छ होइन। तर हाम्रो बोर्ड र अफिसर ओभरल्याप भइरहेको हुन्छ क्या। सो बोर्डको काम डिसिजन मेकिङ, टास्क डेलिगेटर, स्ट्राटेजिक डिसिजन हो भने चाहिँ अफिसरको काम डिसिजन इम्प्लिमेन्टर। यो चाहिँ डिसिजन गर्ने मान्छे, यो चाहिँ इम्प्लिमेन्ट गर्ने मान्छे है। सो एउटै मान्छे भए पनि त्यसले दुईवटा रोल प्ले गरिरहेछ क्या। बोर्ड अफ डिरेक्टर्समा हुँदा उसले डिसिजनहरू गर्ने, डिसिजन हुन्छ नि स्ट्राटेजी डिफाइन गर्ने काम गर्छ भने चाहिँ अफिसरको रोल प्ले गर्दा चाहिँ उसले डिसिजन इम्प्लिमेन्ट गर्ने काम गरेर हुन्छ है। सो एउटै मान्छे भए पनि दुईवटा काम गरेर हुन्छ। बोर्डमा बस्दा यो काम गरेर हुन्छ भने चाहिँ एज अ अफिसर चाहिँ यो काम गरेर हुन्छ है। यो कुरा क्लियर छ है। यो एकदम थाहा हुनुपर्ने कुरा हो पछि लाइफमा पनि। त्यही भएर पछि गएर अब तपाईँ कुनै के भन्छ म चाहिँ अब प्रोफेसनली सफ्टवेयर इन्जिनियर हो होइन। मलाई चाहिँ अब कोड गर्न आउँछ अरे होइन। अब लेट्स चाहिँ मैले चाहिँ एउटा कम्पनी खोलेँ अरे होइन। सो त्यो कम्पनी खोल्दा चाहिँ अब त्यो कम्पनीको बोर्डमा त म अभियसली मैले खोलेको कम्पनी भएपछि म बोर्ड अफ डिरेक्टर्समा भएँ होइन। सो बोर्ड अफ डिरेक्टर्समा भएपछि मेरो काम चाहिँ कम्पनीलाई डिरेक्सन दिने काम हो क्या। तर त्यही बोर्ड सानो कम्पनी भएकोले म त्यहाँ म एज अ डेभलपर पनि म काम गरेर होला क्या। वेबसाइटहरू बनाउने काम पनि म गरेर होला, सफ्टवेयरहरू बनाउने काम पनि म गरेर होला। तर त्यसमा चाहिँ मेरो रोल बोर्ड अफ डिरेक्टर भएर मैले सफ्टवेयर बनाइरहेको होइन कि म चाहिँ त्यहाँको डेभलपर भएर म त्यहाँको सफ्टवेयर इन्जिनियर भएर बनाइरहेको हो क्या। बोर्ड अफ डिरेक्टर एज अ बोर्ड अफ डिरेक्टर मेरो काम चाहिँ प्रोजेक्टहरूले चाहिँ हाम्रो जुन अब कस्तो प्रोजेक्ट लिने वा कस्तो ठाउँमा फोकस गर्ने त्यो काम चाहिँ मेरो एज अ बोर्ड अफ डिरेक्टर चाहिँ मेरो त्यो काम हो भने चाहिँ एज अ अफिसर चाहिँ मेरो काम चाहिँ त्यहाँ चाहिँ अब सफ्टवेयर बनाउने होला क्या। सो टास्क इम्प्लिमेन्टेसन र डिसिजन मेकिङ है। के भन्छ डिसिजन मेकर र डिसिजन इम्प्लिमेन्टर। इभन प्रेसिडेन्ट पनि बोर्डमा हुँदा त्यसले डिसिजन मेकिङ काम गर्छ भने चाहिँ अब उसले एज अ अफिसरको रोल प्ले गर्दा डिसिजन इम्प्लिमेन्टेसनको काम गरेर हुन्छ क्या। सो त्यसपछि एउटा अर्को कुरा भनेको चाहिँ बोर्ड मेम्बर्स एन्ड अफिसर्स आर इलेक्टेड भनेर भन्छ होइन। इलेक्टेड एज इन लेट्स चाहिँ के भन्छ क्लबमा चाहिँ 2 जना मान्छे चाहिँ एउटै पोजिसन बोर्ड 2 जना मान्छेलाई चाहिँ बोर्डमा आउनु छ तर हाम्रोमा चाहिँ 6 जनाको लागि मात्र स्पेस छ भने चाहिँ लेट्स चाहिँ एज अ कम्युनिटी सर्भिस डिरेक्टर चाहिँ बोर्डमा आउनु मन छ भने चाहिँ त्यहाँ कन्फ्लिक्ट भयो केही भयो भने चाहिँ रादर देन प्रेसिडेन्ट डिसाइडिङ त्यसमा चाहिँ इलेक्सन हुन्छ क्या। सो नर्मली प्र्याक्टिस चाहिँ रोट्याक यो नेपालको केसमा चाहिँ नर्मल प्र्याक्टिस चाहिँ प्रेसिडेन्टको केसमा चाहिँ इलेक्सन भइरहेको हुन्छ। तर जुन हाम्रो रोटरी इन्टरनेसनलले डिफाइन गरेको ह्यान्डबुक अनुसार चाहिँ हामीले चाहिँ त्यो गर्नुपर्छ कि के भन्छ यो बोर्ड मेम्बरमा हुने सबै मान्छेको चाहिँ इलेक्सन गर्नुपर्छ क्या। अफिसर हो भने चाहिँ अफिसर पनि पर्छ क्या। अफिसर पनि पर्छ होइन। अफिसर बोर्ड मेम्बर दुइटै इलेक्टेड हुनुपर्छ भनेर डिफाइन छ। तर नर्मली म्युचुअल अन्डरस्ट्यान्डिङमा कुरा मिलिरहेको हुन्छ। त्यही भएर अफिसर लेभलमा बोर्ड मेम्बर्सको केसमा रोटामा त्यस्तो साह्रो इलेक्सन चाहिँ भइरहेको हुँदैन। नेक्स्ट भनेको बोर्ड मेम्बर्स बोर्डको नम्बर बोर्डको सङ्ख्या चाहिँ इभन भए नि हुन्छ अड भए नि हुन्छ होइन। तर इभन भएको चाहिँ राम्रो अड भएको चाहिँ राम्रो हो क्या। अड भएको किन राम्रो हो भने चाहिँ लेट्स चाहिँ एउटा प्रोजेक्ट गर्ने कि नगर्ने भन्ने डिसिजन गर्नु पऱ्यो होइन। अनि त्यो डिसिजन गर्दा चाहिँ लेट्स चाहिँ 8 जना मान्छेको बोर्ड छ अरे होइन हाम्रो क्लबमा। 4 जनाले चाहिँ हुन्छ भन्थ्यो, अर्को 4 जनाले चाहिँ हुँदैन भन्थ्यो क्या। सो त्यहाँ फेरि कुरा लम्बिने भयो क्या। त्यहाँ चाहिँ अब फेरि डिस्कसन सुरु हुने भयो क्या। तर इभन भयो भने चाहिँ 4 जनाले चाहिँ हुँदैन भन्यो, 3 जनाले चाहिँ हुन्छ भन्यो भने त्यहाँ डिसिजन मेकिङमा सजिलो भयो नि त। सो त्यही भएर चाहिँ अड चाहिँ
बोर्डको नम्बर चाहिँ अड हुनु चाहिँ राम्रो हो भनेर भन्छ क्या। दो अब अडै हुनुपर्छ भन्ने चाहिँ होइन तर यस्तो यस्तो केसेसहरूमा चाहिँ इफेक्टिभ हुन्छ क्या। तर अब कुनै कुनै चाहिँ लिबरल बोर्डहरू हुन्छ क्या। रोटाको केसमा लिबरल बोर्डहरूमा चाहिँ के हुन्छ भने चाहिँ इभन राख्छ होइन। इभन चाहिँ किन राख्छ भने चाहिँ अनलेस सबैजना बोर्ड मेम्बरलाई चित्त नबुझेसम्म डिबेट भइराखोस् भन्ने बोर्ड के अर्गनाइजेसनहरू पनि हुन्छ क्या, जहाँ चाहिँ सबै मान्छेहरूको भोइस सुन्नुपर्छ। त्यस्तो लिबरल बोर्डहरूमा इभन पनि गरेर हुन्छ, तर त्यसले चाहिँ धेरै केसमा चाहिँ डिसिजन मेकिङमा अड्किदिन्छ क्या कुराहरू। सो एउटा मिटिङबाट सकिने डिसिजनको लागि 5वटा मिटिङ चाहिहाल्ला क्या, जहाँ चाहिँ सबै मान्छेलाई फकाएर हुन्छ नि यसले यो बेनिफिट दिन्छ यो दिँदैन भनेर सबैलाई सम्झाएर बुझाएर गर्नु पर राख्ने हुन्छ होइन। सो त्यो प्रोसेस चाहिँ इलोङ्गेट गरिदिन्छ, त्यही भएर अड गर्नु चाहिँ बेटर हो भन्छ है। त्यसपछि कमिटी चेयर्स आर अपोइन्टेड बाई प्रेसिडेन्ट अनलिस एन्ड अन्टिल दे आर पर्मानेन्ट मेम्बर्स अफ बोर्ड भनेर छ होइन। सो जस्तै कम्युनिटी सर्भिस डिरेक्टर चाहिँ बोर्ड मेम्बरमा छैन अरे होइन। अब त्यसको अपोइन्टमेन्टको काम चाहिँ प्रेसिडेन्टले गर्छ क्या। बोर्डमा भयो भने चाहिँ भोटिङ गरेर गर्नु पऱ्यो होइन, तर उसलाई अब हाम्रोमा चाहिँ 5जनाको बोर्ड राख्ने बाँकी सबै अफिसर लेभलमा राख्ने हो भने चाहिँ त्यसको अपोइन्टमेन्ट चाहिँ प्रेसिडेन्टद्वारा हुन्छ क्या। त्यसपछि नम्बर अफ द बोर्ड इज केप्ट इफ बिलो 33% अफ टोटल मेम्बरसिप भनेर छ होइन। सो 30जनाको क्लब छ भने चाहिँ बेटर टु ह्याभ 10जनाभन्दा बढीको बोर्ड नगरौँ भनेर चाहिँ यो चाहिँ के रेकमेन्डेड छ क्या। अनि बोर्ड डज नट डिसाइड इन एक्जिक्युटिभ म्याटर रादर गभर्न्स रे होइन। सो यो भनेको चाहिँ के हो भने चाहिँ बोर्ड अफ डिरेक्टरले काम गर्ने होइन क्या, बोर्ड अफ डिरेक्टरले डिसिजन मेकिङको मात्र काम गर्ने हो क्या। सो एक्जिक्युटिभ डिसिजनहरू हुन्छ नि, सो जस्तै एउटा प्रोजेक्ट गर्ने भनेर डिसाइड गर्यो भने चाहिँ अब त्यो प्रोजेक्टमा जुन इम्प्लिमेन्टेसन हुने कामहरू छ नि, त्यो प्रोजेक्टमा अब स्पोन्सरहरू ल्याउने काम होला वा कुन भेन्यूमा गर्ने काम होला, अब त्यो भेन्यू कुन गर्ने स्पोन्सर को ल्याउने त्यो सबै कुरा बोर्डले बोर्ड अफ मिटिङमा के भन्छ बोर्ड मिटिङमा बसेर डिसाइड गर्ने होइन क्या। त्यो चाहिँ अब जसलाई डेजिग्नेट गर्यो नि, जस्तै प्रोफेसनल डेभलपमेन्टको एउटा प्रोजेक्ट गर्ने भनेर डिसाइड भयो भने चाहिँ अब त्यसको एक्जिक्युसनको काम प्रोफेसनल डेभलपमेन्ट डिरेक्टरलाई जान्छ होइन। सो भेन्यू कहाँ राख्ने, अब कतिको हुन्छ नि मान्छेहरू बोलाउने वा प्रमोसन कसरी गर्ने, त्यो काम चाहिँ त्यो प्रोफेसनल डेभलपमेन्ट डिरेक्टरको अन्डर पर्ने गयो क्या। सो उसले चाहिँ त्यसको डिसिजन चाहिँ उसले लिने भयो क्या, त्यो एक्जिक्युटिभ डिसिजन भयो क्या। त्यो चाहिँ गभर्नेन्सको डिसिजन भन्दा नि एक्जिक्युटिभ डिसिजन भयो क्या। त्यस्तो कुराहरू चाहिँ उसले लिन्छ क्या। सो उसले चाहिँ कसरी लिन्छ भने चाहिँ उसको एउटा कमिटी हुन्छ, त्यसको कमिटीले चाहिँ त्यसको इम्प्लिमेन्टेसनको कुराहरू गरेर हुन्छ क्या। सो बोर्डले चाहिँ गर्ने नगर्ने भन्ने मेजर डिसिजनहरू लिइरहेको हुन्छ भने चाहिँ इम्प्लिमेन्टेसनवाला डिसिजन चाहिँ जसलाई पऱ्यो नि, जसको भागमा पऱ्यो त्यो काम त्यसले गरेर हुन्छ क्या। सो studies suggest that additional member after 7 reduces the effectiveness of group decision भन्छ होइन। यो भनेको चाहिँ 7जनाभन्दा बढी मान्छे हुने बित्तिकै डिसिजन मेकिङमा गाह्रो हुँदै जान्छ भने हो क्या। सो 7जना मान्छेसम्म जति इफिसियन्सीमा डिसिजन मेकिङ भइरहेको हुन्छ नि, त्योभन्दा बढी हुने बित्तिकै अब त्यसको एक्सपोनेन्सियल वेले बढ्छ क्या त्यसको त्यो कन्फ्लिक्ट हुने केसेसहरू। सो 7जना मान्छे बसेर डिसाइड गर्नु र 8जना मान्छे डिसाइड गर्नुमा भास्ट डिफ्रेन्स अरे, अनि 8भन्दा 9मा त झनै डिफ्रेन्स छ क्या। सो त्यही भएर बोर्डको सङ्ख्या चाहिँ धेरै राख्नु हुँदैन भन्छ क्या। अब त्यसपछि बोर्डको रोल ड्युरिङ मिटिङ्स है। सो हाम्रोमा 3टा मिटिङ हुन्छ रोट्याकमा, जेनरल, बोर्ड र कमिटी मिटिङ है। सो जेनरल मिटिङमा बोर्डको 3टा फेजेसमा रोल छ। एउटा चाहिँ बिफोर मिटिङ। सो बिफोर मिटिङ चाहिँ के भने चाहिँ जुन हाम्रो मिटिङ अब जस्तै स्याटरडे मिटिङ छ भने चाहिँ म चाहिँ वेडनेसडेतिर त्यति बेला चाहिँ अब मेरो जुन स्पेसिफिक रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ के कामहरू भइरहेछ त। सो म चाहिँ अब प्रोफेसनल डेभलपमेन्ट डिरेक्टर हो भने चाहिँ मेरो अन्तर्गत के प्रोजेक्टहरू भइरहेछ वा के हुन लाग्छ त्यसको चाहिँ रिपोर्टहरू कम्पाइल गर्ने काम भयो होइन। अनि मिटिङमा चाहिँ त्यो रिपोर्टहरू प्रेजेन्ट गर्ने कि, अनि त्यो प्रेजेन्ट गरेपछि चाहिँ त्यसमा के डिस्कसन गर्नुपर्छ वा के गर्नुपर्छ भने चाहिँ त्यो मिटिङमा उसले ल्याउने पार्ट भयो भने चाहिँ आफ्टर मिटिङ चाहिँ अब त्यो मिटिङमा सर्टेन कुराहरू डिसाइड भइसकेपछि चाहिँ त्यसको इम्प्लिमेन्टेसन फलोअप गर्ने वा प्रेसिडेन्टहरूसँग जुन डिस्कसन गर्ने वा
इङ्गेज हुने कामहरू चाहिँ आफ्टर मिटिङको पार्ट भयो। अनि बोर्ड मिटिङमा चाहिँ सोली बोर्ड मिटिङमा आएपछि चाहिँ तिम्रो जे हुन्छ नि प्रोफेसनल डेभलपमेन्ट डिरेक्टर होस्, इन्टरनेसनल होस्, प्रेसिडेन्ट होस्, सेक्रेटरी होस्, जे भए पनि त्यहाँ चाहिँ सबैजना इक्वल हो होइन। अनि बोर्ड मिटिङमा आइसकेपछि चाहिँ उसको काम भनेको चाहिँ हाम्रो जुन अर्गनाइजेसनले सेट गरेको गोल भिजनलाई चाहिँ अहिले गरिरहेको एक्टिभिटिजहरूले चाहिँ अफेक्ट गरिरहेछ कि छैन, हामीले गरिरहेको कामले चाहिँ त्यो डिरेक्सनमा मुभ भइरहेछौँ कि छैनौँ भन्ने काम चाहिँ बोर्ड मिटिङमा हुन्छ क्या। सो त्यहाँ चाहिँ म चाहिँ आइएसडी मेरो प्रोजेक्टले यो गरिरहेछ भन्दा पनि ओभरअल अर्गनाइजेसनको हिसाबले सोच्ने हो क्या। सो त्यहाँ चाहिँ आफ्नो मात्र एभेन्यूको काम होइन कि ओभरअल अरूले गरिरहेको कुराहरूले पनि अफेक्ट गरिरहेछ कि छैन हाम्रो गोल अचिभ गर्नुमा, त्यो कुराहरूको डिसिजन मेकिङमा इङ्गेज हुने हो क्या। सो बोर्ड मिटिङमा आएपछि चाहिँ तपाईँको जुन अफिसर लेभलको काम छ नि, अफिसर लेभलको जुन पोजिसन छ नि, त्यो चाहिँ गयो क्या। त्यो पोस्ट छैन क्या त्यो बोर्ड मिटिङमा। त्यो बोर्ड मिटिङमा तपाईँको सोल पोजिसन भनेको चाहिँ एज अ बोर्डको चाहिँ मेम्बरको हिसाबले हो क्या, बोर्डको डिरेक्टरको हिसाबले हो क्या, रादर देन प्रेसिडेन्ट सेक्रेटरीको पोजिसन भन्दा पनि बोर्ड मेम्बरको हिसाबले आउने हो क्या बोर्ड मिटिङमा। तर त्यसको ठ्याक्कै अपोजिट कमिटी मिटिङमा चाहिँ फेरि आफ्नो पोस्टमा ब्याक हुने हो क्या। सो कमिटी मिटिङमा चाहिँ बोर्ड मिटिङमा एउटा इन्टरनेसनल सर्भिस डिरेक्टर जाँदा इन्टरनेसनल सर्भिस डिरेक्टर बनेर जाने होइन कि बोर्ड मेम्बर बनेर जाने हो भने चाहिँ कमिटी मिटिङमा चाहिँ बोर्डको मेम्बर बनेर आउने होइन कि आफू चाहिँ आइएसडी बनेर आउने हो क्या, त्यहाँ अफिसर बनेर आउने हो क्या। सो त्यहाँ गएपछि ल बोर्ड मिटिङमा चाहिँ यो डिसाइड भयो, अब हामी चाहिँ यो डिसिजनलाई चाहिँ फुलफिल गर्नलाई चाहिँ हामी अब यो काम गर्छौँ भनेर चाहिँ कमिटी मिटिङमा आएर डिसाइड हुन्छ क्या है। सो त्यसपछि एसेम्ब्ली भनेर छ है। सो रोट्याकमा चाहिँ हामी जेनरली 2टा क्लब एसेम्ब्ली गरेर हुन्छौँ होइन। सो एसेम्ब्लीमा चाहिँ सबै अफिसर्सहरूले चाहिँ आफ्नो प्लानहरू प्रेजेन्ट गर्ने हो। अनि प्लानहरू प्रेजेन्ट गरेर चाहिँ त्यो प्लान चाहिँ अब गोलसँग हाम्रो जुन सेट गरेको भिजन र गोलसँग अलाइन छ कि छैन भनेर डिसाइड गर्ने। अनि त्यो डिसाइड गरिसकेपछि चाहिँ अब त्यो प्रोजेक्टहरू चाहिँ कहिले गर्ने हुन्छ नि, अनि कति पैसा खर्च हुन्छ वा हुन्छ नि कहाँ गर्ने, त्यस्तो डिसिजनहरू सबै बिफोर एसेम्ब्ली गर्ने हो क्या। सो एसेम्ब्लीमा आएर चाहिँ प्रेजेन्ट मात्र गर्ने हो क्या। सो एसेम्ब्ली अगाडि चाहिँ सबैजना सबैजना डिरेक्टर चाहिँ आफ्नो कमिटी मेम्बर्सहरूसँग बसेर चाहिँ अब हाम्रो चाहिँ गोल यो छ, बोर्डले यो डिसाइड गर्यो, अब त्यो डिसाइड गरेको फुलफिल गर्न चाहिँ हामी 6 महिनाको लागि 1 वर्षको लागि चाहिँ यो प्लान गर्छौँ भनेर यो डिफ्रेन्ट प्लान्सहरू बनाउँछौँ, प्रोजेक्टहरू डिजाइन गर्छौँ। त्यो चाहिँ बिफोर एसेम्ब्ली चाहिँ सेपरेटली आफ्नो कमिटी मेम्बरसँग बस्ने। अनि एसेम्ब्लीमा बसेर डिस्कसन गर्ने होइन कि एसेम्ब्लीमा चाहिँ त्यो प्लान प्रेजेन्ट गर्ने हो क्या। सो त्यो प्लान प्रेजेन्ट गरेपछि चाहिँ एसेम्ब्लीमा जेनरल मेम्बरहरू पनि हुन्छ, बोर्ड अफ डिरेक्टर्स पनि हुन्छ, अफिसर पनि हुन्छ। अनि त्यो सबैबाट यो अप्रुभ भइसकेपछि ल ठिक छ हामी चाहिँ यो वर्षको लागि चाहिँ यो गर्ने भनेर अप्रुभ भइसकेपछि अनि चाहिँ एक्जिक्युसनमा जाने हो क्या। सो त्यसपछि अब कमिटिज एन्ड सेग्रिगेसन अफ रेस्पोन्सिबिलिटिज भनेर छ है। सो 5वटा कमिटी छ होइन हाम्रो रोट्याकमा जेनरल प्र्याक्टिस। तर यो फेरि के भन्छ क्लबको निड अनुसार हो है। सो कुनै क्लबलाई चाहिँ पिडिडी गर्नु नै छैन, हामीलाई चाहिँ के भन्छ पिडिडी बनाउनु नै छैन वा क्लब सर्भिसको काम सेक्रेटरीले आफै गरिदिन्छ, हामी क्लब सर्भिस कमिटी नबनाउने सेक्रेटरीले हेरिदिन्छ भनेर चाहिँ नबनाउनु पायो कि यो कमिटीहरू नबनाउनु पायो। सो कुनै पनि कमिटी नबनाउनु पायो क्या, क्लब सर्भिस कमिटी पनि बनाउँदिनँ, प्रोफेसनल पनि बनाउँदिनँ, इन्टरनेसनल पनि बनाउँदिनँ, कम्युनिटी पनि बनाउँदिनँ। फाइनेन्स चाहिँ कम्पलसरी हो है। फेरि फाइनेन्स किन कम्पलसरी हो भने चाहिँ अघि हामीले जुन यो यहाँ हेऱ्यौँ नि, यहाँ के लेखेको छ भने चाहिँ ट्रेजरर चाहिँ बोर्ड अफ डिरेक्टरको कम्पलसरी मेम्बर हो नि त। सो त्यो भएर चाहिँ फाइनेन्स चाहिँ कम्पलसरी पार्ट भयो क्या, बाँकी सबै अप्सनल हो, फाइनेन्स चाहिँ कम्पलसरी पार्ट हो होइन। सो यो कमिटी अप्सनल भए तापनि 2टा प्रोजेक्ट चाहिँ फेरि कम्पलसरी हो क्या। सो 2टा प्रोजेक्ट चाहिँ एउटा कम्युनिटी सर्भिस प्रोजेक्ट, एउटा इन्टरनेसनल प्रोजेक्ट चाहिँ हरेक रोट्याक क्लबको लागि चाहिँ कम्पलसरी हो क्या। त्यो पनि हाम्रो यो जुन अघि ह्यान्डबुक देखायो नि, यो ह्यान्डबुकमा लेखेको छ क्या कतै। सो अनि तर अब तपाईँहरूलाई लाग्ला कि इन्टरनेसनल र कम्युनिटी सर्भिस प्रोजेक्ट कम्पलसरी छ तर कमिटी कम्पलसरी छैन भन्यो भनेर होइन। अब त्यसमा चाहिँ कसरी लिनु भने चाहिँ इन्टरनेसनल र कम्युनिटी सर्भिस प्रोजेक्ट चाहिँ कम्पलसरी छ, तर नट नेसेसरी कि त्यो कमिटी फर्म गरेरै गर्नुपर्छ क्या।
सो प्रेसिडेन्ट सेक्रेटरी वा अरू जेनरल मेम्बरहरू मिलेर चाहिँ इन्टरनेसनल प्रोजेक्ट चाहिँ बिना इन्टरनेसनल सर्भिस डिरेक्टर पनि गर्न सक्छन् क्या। क्लबमा इन्टरनेसनल सर्भिस डिरेक्टरै छैन तर हामी इन्टरनेसनल प्रोजेक्ट गर्छौँ मिलेर भनेर पायो क्या, त्यसरी भन्न। वा क्लबमा कम्युनिटी सर्भिस डिरेक्टरै छैन तर हामी चाहिँ कम्युनिटी सर्भिस प्रोजेक्ट गर्छौँ भन्न पायो क्या, किनकि त्यो त कम्पलसरी छ नि त। सो हामी मिलेर गर्छौँ, डिरेक्टर पनि चाहिँदैन, एकजना कोअर्डिनेटर हालिदिन्छौँ उसले गर्छ भनेर त्यसरी गर्न पायो। सो रोटरयाकको कम्पलसरी भनेको एउटा इन्टरनेसनल प्रोजेक्ट र एउटा चाहिँ कम्युनिटी सर्भिस प्रोजेक्ट हो है। तर हामी जेनरली चाहिँ यो 5वटा कमिटी बनाएर हुन्छौँ अनि हाम्रो क्लबमा पनि यो 5वटा छ होइन। ट्रेजरर, क्लब सर्भिस, पिडिडी, इन्टरनेसनल कम्युनिटी सर्भिस भएकोले 5वटा छ होइन। तर अब बाहिर अब नेपालमा चाहिँ अब समहाउ सबै क्लबमा यस्तै छ होइन। तर बाँकी अब जस्तै युरोपियन क्लब्सहरू हेऱ्यौँ वा अस्ट्रेलियन क्लब्सहरू हेऱ्यौँ भने चाहिँ त्यो जुन अगाडि डिफाइन गरेको 5वटा बोर्ड अफ डिरेक्टर्स भन्दा बढी चाहिँ गइरहेको हुँदैन क्या। त्यो गयो भने चाहिँ त्यही किनकि अब त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ अब जुन प्रोफेसनल्ली पनि धेरै इङ्गेज भइरहेको हुन्छन् वा स्टडीमा धेरै इङ्गेज भइरहेको हुन्छ र के हुन्छ भने चाहिँ अब युनिभर्सिटीमा पनि अब स्पोर्ट्स क्लबहरू वा हुन्छ नि यस्तै भोलिन्टरी क्लबहरू जहाँ चाहिँ रोट्याकबाट गर्ने कामहरू त्यहाँ गर्नु मिल्ने भएकोले चाहिँ रोट्याकमा चाहिँ यो जुन एकदम ग्राउन्डमा डिफाइन गरेको रुल छ नि, एउटा इन्टरनेसनल र एउटा कम्युनिटी, त्यति मात्र गरेर पनि बस्छन् क्या इयरभरि नै। त्यति गर्नलाई यो डिरेक्टरहरू किन बनाउने, झन् कम्प्लिकेट हुन्छ भनेर चाहिँ 5वटा को बोर्ड बनायो अनि बाँकी डिरेक्टरहरू त्यसरी बनाइरहेको हुँदैन कि। सो हाम्रो यहाँ 5वटा कमिटी भयो होइन। अब सो 5वटा कमिटीमा चाहिँ कसको के काम हो भन्ने चाहिँ अब मेन कन्फ्युजन भइरहेको हुन्छ होइन। सो फर्स्ट चाहिँ क्लब सर्भिस है। सो क्लब सर्भिसमा चाहिँ मेन चाहिँ अब कुनै पनि एक्टिभिटी, प्रोजेक्ट मात्र होइन एक्टिभिटी पनि हो। सो एक्टिभिटीमा मतलब अब क्लबको चाहिँ ब्यानर कसैको घरमा राख्नु पऱ्यो अरे होइन, त्यो पनि काम त कामै हो नि, प्रोजेक्टमा त काम त होइन नि त। सो कुनै ब्यानर चाहिँ ब्यानरको केयरटेकर रे क्या, ब्यानरलाई चाहिँ हराउन नदिने, त्यो पनि एउटा काम त कामै हो नि। त्यो काम पनि अब क्लबसँग रिलेटेड त्यस्तो सबै काम चाहिँ क्लब सर्भिस अन्तर्गत पर्छ क्या। सो एटेन्डेन्स ट्र्याक गर्ने, मेम्बरसिप ग्रो गर्ने वा क्लबलाई प्रमोट गर्ने वा क्लबको चाहिँ पब्लिक रिलेसन बनाउने, डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग कनेक्ट गर्ने, जसले चाहिँ डिरेक्टली क्लबलाई बेनिफिट हुन्छ भने त्यो क्लब सर्भिसको अन्तर्गत पर्छ क्या। सो सेक्रेटरीले गर्ने सबै कामहरू पनि क्लब सर्भिसको अन्डरगत नै परिरहेको हुन्छ क्या। सो सेक्रेटरी चाहिँ क्लब सर्भिस प्रेसिडेन्ट र सेक्रेटरी चाहिँ बाई डिफल्ट सबै कमिटीको चाहिँ बाई डिफल्ट चाहिँ मेम्बर हो होइन। तर क्लब सर्भिसमा सेक्रेटरीले गर्ने जुन यो माइन्युट मेन्टेन गर्ने तिनीहरू काम चाहिँ सेक्रेटरी एज अ अफिसरको काम भए पनि त्यसको कमिटीको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ त्यो क्लब सर्भिस अन्तर्गत पर्छ क्या। सो लेट्स चाहिँ क्लबमा चाहिँ माइन्युटिङ राम्रो भइरहेको छैन वा रिपोर्टिङ राम्रो भइरहेको छैन, जुन चाहिँ सेक्रेटरीले गर्ने काम हो त्यो भइरहेको छैन भने चाहिँ बोर्डले अब बोर्ड मिटिङमा त्यो कुरा उठ्यो अरे क्या। सो हाम्रो क्लबमा चाहिँ अब माइन्युटिङ राम्रो भइरहेको छैन, अब के गर्ने भन्यो भने चाहिँ त्यहाँ चाहिँ क्लब सर्भिस कमिटीलाई चाहिँ खोइ त माइन्युटिङ राम्रो भइरहेको छैन भनेर क्लब सर्भिस कमिटीलाई भन्छ अनि क्लब सर्भिस कमिटीले चाहिँ सेक्रेटरीलाई भन्छ क्या, तिमीले चाहिँ यो कामहरू अब गर्नु पर्यो भनेर क्लब सर्भिस कमिटी। सो त्यो उसको अन्डर पर्यो क्या। अनि त्यसपछि प्रोफेसनल डेभलपमेन्ट तिरको काम होइन। अब यसमा चाहिँ यो पनि अब हाम्रो जुन के भन्छ रोटरी इन्टरनेसनलले बनाएको यो बाइलज कन्स्टिट्युसनमा डिफाइन गरेको कुरा हो होइन। सो कुनै पनि एक्टिभिटी वा कुनै पनि प्रोजेक्ट जसले चाहिँ प्रोफेसनल नेटवर्क एक्सपान्ड गर्छ वा मेम्बर्सहरूको आइडियाजहरू एक्सचेन्ज गर्ने, लिडरसिप डेभलपमेन्टमा कन्ट्रिब्युट गर्छ भने चाहिँ त्यो प्रोफेसनल डेभलपमेन्टमा पर्छ। सो अघि भने जस्तै यसमा पनि प्रोजेक्ट मात्रै होइन कि कुनै पनि एक्टिभिटी के। सो लेट्स चाहिँ एउटा काम छ अरे के गर्नु खोज्यो भने चाहिँ हरेक मेम्बरलाई चाहिँ एउटा भिजिटिङ कार्ड बनाउने भन्ने सोच्यो अरे होइन। यो आइडिया यो त्यतिकै इक्जाम्पल दिएको है, बनाउनु सुमिताले भन्नुभयो बनाऊँ भन्ने नभन होइन। सो भिजिटिङ कार्ड बनाऊँ सो द्याट उनीहरू चाहिँ अब यताउता गइराख्दा चाहिँ यो भिजिटिङ कार्ड चाहिँ बाँड्न सकोस् होइन। त्यसले गर्दा त्यसको अब्जेक्टिभ के हो, त्यो भिजिटिङ कार्ड बाँडेर चाहिँ पछि कामसाम पऱ्यो वा केही पऱ्यो भने उसलाई कन्ट्याक्ट गर्छ नि त। सो त्यो प्रोजेक्ट भएन होइन, तर क्लबको एउटा एक्टिभिटी भयो नि त। सो क्लबको एक्टिभिटी हामी चाहिँ एउटा भिजिटिङ कार्ड बनाउँछौँ सबै मेम्बरलाई आफ्नो कामअनुसार
सफ्टवेयर बनाउनेलाई भिजिटिङ कार्ड बनाएर रोड ट्र्याकको तल चाहिँ सफ्टवेयर इन्जिनियर होइन, कन्ट्याक्ट मी फर एनी सफ्टवेयर रिलेटेड वर्क भनेर सबैको एउटा एउटा कार्ड बनाउँछौँ। अनि उनीहरू चाहिँ यताउता अरू इभेन्टहरू जाँदा कन्फरेन्सहरू जाँदा चाहिँ त्यो भिजिटिङ कार्ड चाहिँ अरूहरूलाई बाँड्छन् रे होइन, हुन्छ नि, ल मलाई कन्ट्याक्ट गर्नु यताउता भनेर। त्यो त्यस्तो त्यो त्यो टेक्निकली त्यो प्रोजेक्ट भएन होइन, टेक्निकली त्यो एउटा एक्टिभिटी भयो होइन, तर त्यो एक्टिभिटी चाहिँ प्रोफेसनल डेभलपमेन्टभित्र पऱ्यो क्या, किनकि त्यसको अब्जेक्टिभ के थियो, प्रोफेसनल नेटवर्क ग्रो गर्नलाई हेल्प गर्नलाई थियो नि त। सो त्यही गरेर एउटा इन्टरनेसनल सर्भिस एक्टिभिटी छ अरे होइन, त्यो पनि इन्टरनेसनल भित्र पऱ्यो क्या। सो इन्टरनेसनलमा चाहिँ कस्तो पर्छ भने चाहिँ कुनै पनि एक्टिभिटी जसले चाहिँ डाइरेक्टली बेनिफिट्स द इन्टरनेसनल कम्युनिटी भनेर छ होइन। सो जस्तै कुनै एउटा चाहिँ के गर्यो भने चाहिँ बाहिरबाट चाहिँ इन्डियाबाट चाहिँ 5 जना रोड ट्र्याक्टर आयो अरे, अनि हाम्रो आइएसडीले चाहिँ तिनीहरूसँग भेटेर एउटा डिनर गर्ने प्लान गरेर होइन। अनि त्यो डिनर गर्ने प्लान चाहिँ हाम्रो क्लबको मेम्बरहरूको चाहिँ फेलोसिप बढोस् भन्ने चाहिँ अब्जेक्टिभ थियो र क्या। त्यो डिनर गर्नेको अब्जेक्टिभ चाहिँ इन्टरनेसनलहरूसँग भेटेर गफ गर्ने होइन कि हाम्रो क्लबको मेम्बरहरू चाहिँ अब यसो उनीहरूले खाना पाओस्, रमाइलो होस्, हुन्छ नि, इन्जोय गरून् भनेर त्यसको अब्जेक्टिभ हो भने चाहिँ इन्टरनेसनल त्यहाँ इङ्गेज भयो भने त्यो चाहिँ इन्टरनेसनल परेन कि, त्यो क्लब सर्भिसमा पऱ्यो कि। किनकि त्यहाँ जुन यो एक्टिभिटी गऱ्यो वा जुन यो काम गऱ्यो नि त्यसको अब्जेक्टिभ क्लब मेम्बरलाई बेनिफिट गर्ने हिसाबले थियो क्या। तर सेमै कुरा हो होइन, डिनरमा गयो तर हाम्रो अब्जेक्टिभ चाहिँ इन्टरनेसनल जुन बाहिरबाट आएको रोड ट्र्याक्टर्सहरू चाहिँ घुलमिलसँग गर्ने हो, उनीहरूलाई चाहिँ नेपालको कल्चर चिनाउने हो, वा उनीहरूले चाहिँ हामीलाई बुझोस्, हामीलाई चिनोस्, हुन्छ नि, उनीहरूसँग पछि नयाँ नयाँ प्रोजेक्ट गर्न पाओस् भन्ने त्यो अब्जेक्टिभ थियो भने चाहिँ त्यो फेरि इन्टरनेसनलमा पऱ्यो क्या। मेक सेन्स गरिरहेछ है, एउटै कुरा गरिरहेछौँ है हामी, गर्न चाहिँ डिनरै अर्गनाइज गरिरहेछौँ, गइरहेछौँ, खाना गइरहेछौँ होइन, तर किन गइरहेछौँ भन्ने इन्टेन्सनले पनि फरक पार्छ क्या। सो हाम्रो जुन रोट्याक नेपालको सफ्टवेयरमा चाहिँ यो प्रोजेक्ट चाहिँ किन गरेको, वाट इज यर अब्जेक्टिभ भनेर लेख्नुपर्छ कि त्यहाँ। त्यो अब्जेक्टिभमा चाहिँ अब्जेक्टिभ के हो भन्नेमा भर पर्छ क्या। अब्जेक्टिभ क्लबलाई बेनिफिट गर्ने हो कि अब्जेक्टिभ चाहिँ इन्टरनेसनल कम्युनिटीलाई बेनिफिट गर्ने हो। सो इन्टरनेसनल कम्युनिटीलाई बेनिफिट गर्ने हो भने चाहिँ इन्टरनेसनल सर्भिसमा पऱ्यो, तर इन्टरनेसनल मान्छेहरूसँग इङ्गेज हुँदैमा त्यो इन्टरनेसनलसँग नपर्न सक्छ क्या। सो कुनै पनि काम किन गरेर आएकोले पनि धेरै फरक पार्छ क्या है। सो एउटा कम्युनिटी सर्भिस प्रोजेक्ट छ अरे होइन, एउटा कम्युनिटी सर्भिस प्रोजेक्ट छ अरे होइन, त्यसको काम चाहिँ लोकल वा युनिभर्सिटी कम्युनिटी भनेको छ होइन। सो लोकल कम्युनिटी मतलब अब ज्यालाखेल मन्जुश्री हो भने मेबी ज्यालाखेलतिरको होला वा पाटनतिरको होला वा यतैको नेपालकै लोकल भनेर अब नजिकै हुनुपर्छ भन्ने पनि छैन होइन। नेपालकै कुनै कम्युनिटीमा गरेर बेनिफिट गर्ने कुनै काम गर्छौँ, त्यसको डाइरेक्ट बेनिफिसियरी चाहिँ क्लब मेम्बर पनि होइन, इन्टरनेसनल कम्युनिटी पनि होइन, नेपालकै लोकल कम्युनिटीलाई हो भने चाहिँ त्यो कम्युनिटी सर्भिसमा पऱ्यो क्या। सो अब एउटा प्रोजेक्ट प्लान गरेर होइन, अगेन यसमा पनि इक्जाम्पल दिनुपर्दा एउटा प्रोजेक्ट प्लान गऱ्यो, त्यो प्रोजेक्ट चाहिँ के हो भने चाहिँ सो कम्युनिटी सर्भिस, सो त्यो एउटा प्रोजेक्ट चाहिँ के हो भने एउटा अर्फनेजमा गएर चाहिँ फिल्म देखाउने प्रोजेक्ट हो अरे होइन। अर्फनेजमा गएर त्यहाँको के भन्छ, त्यहाँको जुन बच्चाहरूलाई चाहिँ फिल्म देखाउने एउटा प्रोजेक्ट सोच्यो अरे होइन। अनि त्यहाँ चाहिँ के गर्यो भने चाहिँ त्यसको अब्जेक्टिभ चाहिँ हाम्रो क्लब मेम्बरहरूलाई चाहिँ अब रमाइलो होस् भन्ने अब्जेक्टिभ हो भने चाहिँ त्यो फेरि कम्युनिटी सर्भिसमा परेन क्या, त्यो पनि क्लब सर्भिसमा पऱ्यो क्या। तर त्यसको अब्जेक्टिभ चाहिँ त्यहाँको बच्चाहरूलाई बेनिफिट होस् भन्ने हो भने चाहिँ कम्युनिटी सर्भिसमा पऱ्यो क्या। तर के गर्नु लाग्छ भने चाहिँ अब त्यो के भन्छ, त्यो फिल्म चाहिँ अब उता इन्डियामा पनि एउटा क्लब छ, तिनीहरूले पनि हामी पनि यहाँ एउटा फिल्म देखाउँछौँ, हुन्छ नि, एउटा मोटिभेसनल फिल्म देखाउँछौँ, तपाईँहरू पनि त्यहाँ एउटा मोटिभेसनल फिल्म देखाउनु भन्छ अरे होइन। अनि हाम्रो त्यहाँ चाहिँ अब्जेक्टिभ चाहिँ बाहिरको क्लबसँग चाहिँ हाम्रो रिलेसनसिप डेभलप होस् भनेर अब्जेक्टिभ छ अरे होइन। त्यहाँ बच्चाहरू पनि मतलब भएन, बच्चाहरूले हेर्छन् त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यहाँ चाहिँ हाम्रो अब्जेक्टिभ चाहिँ बाहिरसँगको क्लबसँग चाहिँ रिलेसनसिप डेभलप होस् भन्यो भने चाहिँ कम्युनिटीमै गएर बेनिफिट गरे पनि त्यो इन्टरनेसनल सर्भिसभित्र पर्छ कि है। सो बेनिफिट कसलाई गरिरहेछ त,
भन्ने हिसाबले चाहिँ डिफाइन हुन्छ क्या। अनि अर्को यहाँ युनिभर्सिटी कम्युनिटी भनेको छ होइन। सो युनिभर्सिटी कम्युनिटी भनेको चाहिँ अब कति रोटा क्लब्सहरू चाहिँ युनिभर्सिटी बेस्ड भएर रोटा क्लब्सहरू छन् कि, जस्तै अब रोटा क्लब अफ किस्ट मेडिकल कलेज भयो वा काठमाडौँ युनिभर्सिटी भयो, तिनीहरूमा चाहिँ के हुन्छ भने चाहिँ उनीहरूकै अब जुन त्यहाँको स्टुडेन्टहरूलाई बेनिफिट गर्ने, सो त्यहाँको स्टुडेन्ट एज इन क्लब मेम्बर बाहेकको अरू स्टुडेन्टहरूलाई बेनिफिट गर्ने प्रोग्रामहरू हुन्छ नि, तिनीहरू पनि कम्युनिटी सर्भिसमा पर्छ क्या। इभन अब हाम्रो रोटरी क्लब अफ ज्यालोखेल मन्जुश्रीले चाहिँ कुनै एउटा कलेजमा गएर चाहिँ एउटा लिडरसिपको ट्रेनिङ दियो वा हुन्छ नि सिभी राइटिङको ट्रेनिङ दियो भने चाहिँ त्यो लोकल कम्युनिटीलाई भन्दा पनि युनिभर्सिटी कम्युनिटीलाई बेनिफिट गरिरहेछ नि त। सो त्यो चाहिँ सो एलिस्माको एकदम गुड क्वेसन होइन। एउटै इभेन्टले दुईवटा पर्पज फुलफिल गरिरहेछ भने त्यसलाई कसरी क्याटेगोराइज भनेर क्वेसन छ होइन। सो अघि भने नि एउटै इभेन्टले दुईवटा पर्पज फुलफिल गरिरहेको हुन्छ क्या। सो त्यो केसमा तर अब्जेक्टिभ चाहिँ हामी एउटा मात्र डिफाइन गर्छौँ क्या। सो कुन चाहिँ अब्जेक्टिभ लिने अनि त्यो अनुसार चाहिँ क्याटेगोराइजेसनमा जान्छ क्या। सो अब्जेक्टिभ चाहिँ हामी एउटै डिफाइन गर्छौँ क्या। एउटै प्रोजेक्टले दुईवटा के भन्छ फुलफिल गरे पनि अनि त्यो अब्जेक्टिभ चाहिँ कसरी डिफाइन गर्ने भनेर होला होइन। सो जस्तै भर्खरकै केस छ नि, जस्तै एउटा अर्फनेजमा गएर चाहिँ फिल्म देखाउने अब्जेक्टिभ छ के भन्छ प्रोजेक्ट छ अरे होइन। त्यसको अब्जेक्टिभ चाहिँ अब के भन्छ जे पनि हुनसक्छ होइन। अब त्यो अब्जेक्टिभ चाहिँ कसरी डिफाइन गर्ने, अब त्यो चाहिँ हाम्रो फेरि गोल्समा आएर अड्किन्छ क्या। सो गोल चाहिँ हाम्रो के छ भने चाहिँ गोल्समा चाहिँ वान अफ द गोल चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल क्लबसँग चाहिँ रिलेसनसिप डेभलप गर्ने भन्ने गोल छ भने चाहिँ त्यो गोललाई म्याच हुने अब्जेक्टिभ हुनु पऱ्यो क्या। सो एउटा प्रोजेक्टले दुइटै कुरा फुलफिल गर्छ, तर कुन चाहिँ अब्जेक्टिभले चाहिँ हाम्रो गोललाई कम्प्लिमेन्ट गरिरहेछ त्यो हिसाबले चाहिँ हामीले त्यसलाई क्याटेगोराइज गर्ने हो क्या। सो अब्जेक्टिभ चाहिँ एउटा मात्र डिक्लेयर गर्ने हो है, इभन दुईवटा भए पनि। एम आई क्लियर यसमा? अब्जेक्टिभ चाहिँ एउटा मात्र हुन्छ होइन, दुईवटा पर्पज फुलफिल गरे पनि एउटा मात्र अब्जेक्टिभ हुन्छ। अनि त्यो अब्जेक्टिभ चाहिँ के राख्ने भन्ने केसमा चाहिँ हामीलाई गोललाई मिट गर्ने अब्जेक्टिभ चाहिँ कुन छ, सो त्यो अनुसारले डिफाइन भइरहेको हुन्छ होइन। अनि इभन अब लेट्स चाहिँ दुईटै अब्जेक्टिभले चाहिँ हाम्रो गोललाई हेल्प गरिरहेछ अरे क्या। हाम्रो चाहिँ दुईवटा गोल छ अरे होइन, एउटा चाहिँ इन्टरनेसनल कम्युनिटीलाई बेनिफिट गर्ने अनि अर्को चाहिँ के भन्छ कम्युनिटीमा गएर आफ्नो प्रेजेन्स मेन्टेन गर्ने दुईवटा गोल छ अरे होइन। सो त्यो प्रोजेक्टले दुईटै अब्जेक्टिभलाई फुलफिल गरिरहेछ, दुईटै गोललाई फुलफिल गरिरहेछ होइन। अब त्यहाँ फेरि अर्को प्रब्लम चाहिँ के भयो भने दुईटै गोललाई कम्प्लिमेन्ट गरिरहेछ। अब चाहिँ के गर्ने, कुन अब्जेक्टिभ राख्ने त भन्दा चाहिँ कुन गोल चाहिँ हामी पछाडि छौँ। सो हाम्रो गोल चाहिँ के भन्छ एउटा चाहिँ कम्युनिटीमा सर्भ गर्ने गोल छ, एउटा चाहिँ इन्टरनेसनल रिलेसनसिप डेभलप गर्ने दुईवटा गोल छ। अनि हाम्रो चाहिँ कम्युनिटीमा सर्भ गर्ने गोल चाहिँ राम्रो प्रोग्रेस भइरहेछ अरे क्या। त्यहाँ चाहिँ लेट्स चाहिँ अरू प्रोजेक्ट छ जसले चाहिँ राम्रो प्रोग्रेस देखाइरहेको छ, तर इन्टरनेसनल साइडतिर चाहिँ हाम्रो केही प्रोग्रेसै भइरहेको छैन भने चाहिँ त्यो अनुसार चाहिँ जुन अहिले गरेको प्रोजेक्ट छ नि त्यसको अब्जेक्टिभ चाहिँ अब इन्टरनेसनल साइडतिर चाहिँ ल्याग छ नि त हाम्रो। सो त्यो अनुसार चाहिँ अब्जेक्टिभ त्यसरी डिफाइन गर्ने अनि त्यसले चाहिँ त्यसरी क्याटेगोराइज भयो। अनि त्यसले अल्टिमेटली अब कम्युनिटीवाला गोल त राम्ररी अगाडि बढिरहेछ, इन्टरनेसनलवाला गोल त्यसरी राम्ररी बढिरहेको छैन भने चाहिँ त्यहाँ कन्ट्रिब्युट गर्यो क्या। सो मोस्ट अफ द केसेसमा सायद दुईवटा गोल दुईवटा अब्जेक्टिभ मिट गर्ने त्यस्तो कुरा पनि नहुन सक्ला होइन। तर यस्तो एज केसेसहरूमा चाहिँ कुन गोल चाहिँ ल्यागिङ छ त्यो बेसिसमा चाहिँ प्रायोरिटाइज गर्ने हो क्या। सो यो सबै तपाईँहरूको रेस्पोन्सिबिलिटिजहरू यसैमा सेग्रिगेट हुन्छ है। अनि बाँकी अब यसमा मैले सेक्रेटरी प्रेसिडेन्ट भनेर स्पेसिफिक चाहिँ आजको प्रेजेन्टेसनमा छैन, मोरन मैले के भन्छ कमिटिज बेसिसमा चाहिँ डेभलप गरे है। सो डकुमेन्टेसन एन्ड रिपोर्टिङ रेस्पोन्सिबिलिटिज भनेर छ होइन। सो डकुमेन्टेसन एन्ड रिपोर्टिङ रेस्पोन्सिबिलिटिजमा अब हामी जुन जे पनि काम गर्छौँ नि त्यसको डकुमेन्ट भएन भने चाहिँ त्यो कामको मतलब भएन क्या। किन भएन भने चाहिँ लेट्स चाहिँ 5 years ब्याक चाहिँ मैले एकदम राम्रो प्रोजेक्ट गरेको थिएँ क्या एज अ प्रेसिडेन्ट,
तर मैले चाहिँ त्यो कहिले कतै रिपोर्टै गरेन रे होइन। सो मेरो टेनियर सक्यो, अब मैले गरेको कामको केही भ्यालु नै भएन क्या। त्यो कहाँ हो, त्यो के गरेको थिएँ मैले, मुखले गफ दिँदा मात्र रमाइलो सुनिन्छ क्या त्यो, मैले चाहिँ यस्तो यस्तो गरेको थिएँ भनेर। तर कहीँ रिपोर्टै मेन्टेन भएको छैन, भएन, केही नै छैन भने चाहिँ त्यसको एभिडेन्सै भएन क्या होइन। सो एउटा कुनै पनि अर्गनाइजेसनको हिस्ट्री प्रोटेक्ट गर्ने भनेको चाहिँ त्यसको रिपोर्टिङले हो क्या। यो अर्गनाइजेसनले चाहिँ ओभर दि पिरियड अफ इयर्स यो कुराहरू चाहिँ मेन्टेन गराएको छ, यो एक्टिभिटिजहरू चाहिँ गरिरहेको थियो होइन। यस्तो यस्तो बवाल प्रोजेक्ट गर्थ्यो, अनि त्यही प्रोजेक्टलाई रेफरेन्स लिएर मेबी अहिले पनि त्यस्तो गर्न सकिन्छ भन्ने धेरै कुरा चाहिँ डकुमेन्टेसन र रिपोर्टिङले जनाइरहेको हुन्छ क्या। सो क्लब सर्भिसभित्र चाहिँ अब मेनली एटेन्डेन्स, माइनुट्सहरू, अनि एक्सन प्लान भनेर छ है। सो एक्सन प्लान भनेको चाहिँ जुन क्लब एसेम्ब्लीमा चाहिँ यो प्रोजेक्ट यो डेटमा यो भेन्यूमा अनि यो मान्छे चाहिँ कोअर्डिनेटर, त्यस्तो कुराहरू चाहिँ एक्सन प्लानहरू बनाउँछौँ क्या हामी एसेम्ब्लीमा। अनि त्यो एक्सन प्लानिङ चाहिँ यो के भन्छ यता त्यसको चाहिँ एउटा रिपोर्ट हुन्छ, त्यो डकुमेन्टेसन मेन्टेन गर्नु पऱ्यो। अनि प्रोजेक्ट एन्ड एक्टिभिटी रिपोर्ट भनेर छ। सो प्रोजेक्ट एन्ड एक्टिभिटी रिपोर्टको केसमा चाहिँ हाम्रो रोटेक नेपालको सफ्टवेयर छ। सो रोटेक 3292.org भनेर छ, त्यसमा चाहिँ यो हाम्रो रोटेक नेपालको सफ्टवेयर हो क्या। सफ्टवेयर भन्दा वेबसाइट हो। वेबसाइटभित्र चाहिँ अब यहाँ हरेक क्लबले गरेको एक्टिभिटिजहरू यहाँ देखाउँछ क्या। सो यो एक्टिभिटिजहरू चाहिँ प्रेसिडेन्ट, सेक्रेटरी, डिरेक्टर्सहरूले चाहिँ यहाँ कता रिपोर्टिङ सफ्टवेयरभित्र गएर my.rotek3292.org गएर यहाँ लगइन गर्नु मिल्छ। प्रेसिडेन्ट सेक्रेटरी मात्र होइन, जसले पनि लगइन गर्नु मिल्छ। त्यहाँ गएर चाहिँ यहाँ प्रोजेक्ट्सहरू एड गर्छौँ कि, यहाँ प्रोजेक्ट्सहरू एड गरेर चाहिँ जस्तै अब जालखेल मन्जुसको भर्चुअल ट्रेनिङ सेसनहरू गऱ्यो अस्ति होइन, लाइब्रेरी प्रोजेक्ट, यो के फोटोग्राफीको यो सबै रिपोर्टिङहरू यहाँ मेन्टेन गरेर छ नि त। सो लेट्स चाहिँ 10 इयर्स पछि कसैलाई चाहिँ यो भर्चुअल एक्सेल ट्रेनिङ फेरि गर्नु मन लाग्यो अरे, मन लाग्यो भने यहाँ गएर हेर्छ। यहाँ गएर हेरेपछि चाहिँ यहाँ यसले चाहिँ अब यो जुन हाम्रो विश्वनाथ उप्रेती भन्ने जुन चार्टर्ड एकाउन्टेन्ट उहाँले दिनुभएको थियो होइन। सो उहाँले दिनुभएको थियो, अनि हाम्रो चाहिँ यो मेम्बरहरू प्रेजेन्ट हुनुभएको थियो। सो उहाँहरूले चाहिँ अब फेरि गर्नु मन लाग्यो भने मेबी उहाँलाई बोलाउनु सजिलो होला नि त। अब उहाँलाई बोलाउनलाई के गर्ने, यहाँ जुन प्रेजेन्ट भएको मेम्बर छ नि उहाँहरूलाई कन्ट्याक्ट गरेर चाहिँ उहाँको थ्रु यो ट्रेनिङ लिनु सकिन्छ भनेर यो रिपोर्टिङले सजिलो पारिदियो क्या है। सो रिपोर्टिङले चाहिँ पछि हिस्ट्री प्रोटेक्ट गर्ने काम त छँदैछ, तर पछि हुने जुन प्रोजेक्ट्सहरू छ नि त्यसलाई पनि हेल्प गर्छ क्या त्यसरी। सो त्यही भएर रिपोर्टिङ चाहिँ एकदम इम्पोर्टेन्ट एस्पेक्ट हो होइन कुनै पनि अर्गनाइजेसनको लागि। सो रिपोर्टिङमा क्लब सर्भिसको भित्र यही पऱ्यो होइन। प्रोफेसनल डेभलपमेन्टको भित्र प्रोजेक्ट एन्ड एक्टिभिटी रिपोर्ट भयो, यो प्रोजेक्ट एन्ड एक्टिभिटी रिपोर्ट भने यो भइहाल्यो। त्यो बाहेक प्रोजेक्ट प्रपोजल्स भनेर छ। सो प्रोजेक्ट प्रपोजल्स भनेर चाहिँ कुनै पनि प्रोजेक्ट गर्नु मन लाग्यो भने चाहिँ सिधै नर्मली प्र्याक्टिस चाहिँ अब सिधै बोर्ड मिटिङमा ल्याएर कुरा भइरहेको हुन्छ होइन। तर एउटा चाहिँ राइट प्र्याक्टिस भनेको चाहिँ एउटा प्रोजेक्ट प्रपोजल बनाउने हो। सकेसम्म एउटै है, म यो क्वेसनहरू चाहिँ म लास्टमा लिन्छु है त। सो प्रोफेसनल डेभलपमेन्टभित्र प्रोजेक्ट एन्ड एक्टिभिटी रिपोर्ट अनि प्रोजेक्ट प्रपोजल्स भनेर छ। प्रोजेक्ट प्रपोजल्स मतलब यो प्रोजेक्ट गर्ने कि नगर्ने भन्दा अगाडि चाहिँ एउटा प्रोजेक्ट प्रपोजल बनाएर यो प्रोजेक्ट प्रपोजलमा चाहिँ अब कस्तो प्रोजेक्ट हो, के प्रोजेक्ट हो र प्रोजेक्टको अब्जेक्टिभ के हो, र यो प्रोजेक्टले चाहिँ हामीले जुन अर्गनाइजेसनले डिफाइन गरेको गोल्स र भिजनलाई चाहिँ कम्प्लिमेन्ट गर्छ कि गर्दैन, त्यो कुराहरू चाहिँ इन्क्लुड गरेर बोर्ड अफ डिरेक्टरलाई चाहिँ प्रपोज गर्ने हो क्या। अनि बोर्ड अफ डिरेक्टरले चाहिँ त्यो प्रपोजल रिभ्यू गरेर चाहिँ गर्ने कि नगर्ने डिसिजन लिइरहेको हुन्छ क्या। सेम विथ इन्टरनेसनल सर्भिस एभिन्यूमा प्रोजेक्ट र एक्टिभिटी रिपोर्ट हुन्छ, प्रोजेक्ट प्रपोजल हुन्छ। कम्युनिटी सर्भिसमा पनि सेम भयो। अनि फाइनेन्सको केसमा चाहिँ फाइनेन्सियल गाइडलाइन्स भनेर छ। सो एउटा फाइनेन्सियल गाइडलाइन्स भनेर डिफाइन गर्नुपर्छ। यो चाहिँ किन डिफाइन गर्नुपर्छ भने चाहिँ लेट्स चाहिँ अब एउटा प्रोजेक्ट भयो, अनि प्रोजेक्ट गर्नलाई चाहिँ क्लबले चाहिँ अब 10,000 फन्ड चाहिँ एउटा डिरेक्टरलाई दियो अरे क्या। अनि त्यो डिरेक्टरले चाहिँ त्यो पैसा फिर्तै दिएन अरे होइन। अब त्यो फिर्ता नदिएपछि के गर्ने, अब केही पनि गर्नु मिलेन होइन। सो अर्गनाइजेसनको केही एउटा गाइडलाइन्स त हुनु पऱ्यो नि त, यो केसमा के गर्ने, त्यो केसमा के गर्ने भनेर, वा 10,000 दिने कि नदिने होइन,
5,000 दिने कि 1,000 रुपियाँसम्म दिने कि वा हामी चाहिँ पैसै दिँदैनौँ आफ्नो खर्चले गर्छ पछि रिफन्ड गर्ने कि त्यस्तो कुराहरू चाहिँ एउटा गाइडलाइन्स बनाएर राख्नुपर्छ क्या सो द्याट पछि केही कन्फ्लिक्ट आयो भने चाहिँ यो गाइडलाइन्स रेफर गरेर चाहिँ यो गाइडलाइन्समा भएको कुरा अनुसार चाहिँ गर्न पाओस् भनेर त्यो गरेन भने चाहिँ पछि फाइनेन्सको केसमा झगडा भइरहेको हुन्छ कि सो हरेक अर्गनाइजेसनले चाहिँ आफ्नो एउटा फाइनेन्सियल गाइडलाइन्स मेन्टेन गरेर हुन्छ कि त्यसपछि बजेटको कुरा भयो होइन सो बजेट अब इयर सुरु हुनु अगाडि यो इयर चाहिँ यति खर्च हुन्छ भनेर एउटा बजेट डिफाइन गर्नु पऱ्यो त्यसको रेस्पोन्सिबिलिटी फाइनेन्सियल टिमलाई जाने भयो मेम्बर्स फी रेकर्ड मेम्बर्सले कोले ड्युज तिर्यो तिरेन त्यो कुरा भयो अनि फाइनेन्सियल रिपोर्ट भनेर छ होइन सो बजेट चाहिँ इयर सुरु हुनु अगाडि नै बन्छ भने चाहिँ फाइनेन्सियल रिपोर्ट चाहिँ मन्थली बेसिसमा वा 2 मन्थली 3 मन्थली बेसिसमा चाहिँ फाइनेन्सियल रिपोर्ट चाहिँ बोर्डलाई प्रेजेन्ट गर्नुपर्छ क्या हाम्रो चाहिँ यति यति खर्च भइरहेछ अनि यति यति पैसा बाँकी छ भनेर चाहिँ बोर्डलाई प्रेजेन्ट गर्नुपर्छ क्या सो फाइनेन्सियल रिपोर्ट चाहिँ एक्सपेन्स भइसकेपछि हुन्छ भने चाहिँ बजेट चाहिँ एक्सपेन्स हुन अगाडि बनाउँछौँ क्या त्यसपछि रिपोर्टिङ हेल्प चाहिँ अघि भनेकै डिसिजन मेकिङमा म्यानेजमेन्ट इफेक्टिभनेस भनेर छ म्यानेजमेन्ट इफेक्टिभनेस एज इन पहिले कुनै प्रोजेक्ट गरिसकेको छ भने चाहिँ त्यसको रिपोर्टिङ हेरेर चाहिँ अब कसरी चाहिँ सजिलो वेले गर्न सकिन्छ त किनकि त्यसको एक्सपिरियन्स त पहिले गरिसकेको हुन्छ नि त सो त्यो रिपोर्ट पढेर चाहिँ यस्तो गर्दा सजिलो हुन्छ वा यो मान्छेलाई कन्ट्याक्ट गर्दा सजिलो हुन्छ भन्ने हिसाबले म्यानेजमेन्टमा सजिलो हुन्छ त्यसपछि रेस्पोन्सिभनेस टु इस्युज भनेर छ सो रेस्पोन्सिभनेस टु इस्युज मतलब अब हाम्रो चाहिँ एउटा अघिकै इक्जाम्पलमा है कहाँ गयो सो अघिकै इक्जाम्पलमा चाहिँ लेट्स से पूर्णेश्वर चाहिँ 10 वर्षपछि पूर्णेश्वर नभनौँ यार अरू कोही भनौँ खै यहाँ अरू को छ ल हाम्रो दिया बहिनी चाहिँ 10 वर्षपछि के भन्छ 10 वर्षपछि चाहिँ हाम्रो प्रेसिडेन्ट बन्यो अरे होइन 10 वर्ष त धेरै होला 2 वर्षपछि चाहिँ प्रेसिडेन्ट बन्यो अरे होइन अनि उसले पनि यही प्रोग्राम गर्यो अरे कि भर्चुअल एक्सेल ट्रेनिङ प्रोग्राम नै गर्यो उसले अर्कै नयाँ सिए भेटायो नयाँ सिए भेटाएर चाहिँ प्रोजेक्ट गर्यो होइन अनि प्रोजेक्टको एक दिन अगाडि चाहिँ जो सिएलाई के भन्छ उहाँले अप्रोच गर्नुभएको थियो नि उहाँ चाहिँ बिरामी पर्नुभयो क्या अब बिरामी परेपछि प्रब्लम आयो नि त अब त्यो प्रब्लम कसरी सल्भ गर्ने त पुरानो रिपोर्ट पढ्नु भयो पुरानो रिपोर्ट पढ्दा विश्वनाथ उप्रेतीसँग पहिल्यै गरिसकेको रहेछ सो उहाँलाई बोलाउनु सजिलो हुन्छ कसको थ्रु मेबी अनिमा दिदी त्यति बेला के उत्कर्ष त्यति बेला प्रेसिडेन्ट थियो उत्कर्षलाई सोध्छु उसले चाहिँ विश्वनाथ उप्रेतीसँग जीसँग कनेक्ट गराइदिनुहुन्छ सो त्यो गरेपछि यहाँ जुन इस्युहरू भयो नि जुन प्रब्लम क्रिएट गर्यो नि त्यसले चाहिँ यो रिपोर्ट हेरेर चाहिँ सल्युसन दियो क्या त्यसले त्यस्तै गरेर अरू पनि इस्यु हुनसक्छ होइन जुन चाहिँ पुरानो रिपोर्टहरूले हेल्प गर्न सक्छ क्या सल्भ गर्नलाई अनि प्रिजर्भ एज ए हिस्ट्री अफ एन अर्गनाइजेसन डेफिनेटली होइन अब जुन प्रोजेक्ट्सहरू गरेको त्यसले चाहिँ के भन्छ हाम्रो हिस्ट्री प्रिजर्भ गर्नलाई हेल्प गरिरहेछ त्यसपछि लिडरसिप ट्रान्सफर्मेसन भनेर छ होइन सो लिडरसिप ट्रान्सफर्मेसन भनेको चाहिँ उत्कर्ष आयो उत्कर्षले डिफ्रेन्ट प्रोजेक्ट्सहरू गयो अब उत्कर्षले के गर्यो कसरी गर्यो त्यो सबै रिपोर्टमा मेन्टेन हुने हो नि त उत्कर्ष इयरमा चाहिँ रिपोर्ट भन्नाले प्रोजेक्ट रिपोर्ट मात्र नबुझौँ रिपोर्ट भन्नाले अब यो एटेन्डेन्स रिपोर्ट होला मिटिङ माइनस होला होइन उत्कर्षले चाहिँ मिटिङमा कस्तो डिसिजन लिन्थ्यो वा उत्कर्षको मिटिङमा चाहिँ कस्तो के भन्छ डिस्कसनहरू हुन्थ्यो वा उत्कर्षको इयरमा चाहिँ कतिजना मान्छेहरू चाहिँ मिटिङमा आउँथ्यो त्यो सबै कुरा यहाँबाट हेरेर चाहिँ नयाँ लिडर्सले चाहिँ त्यहाँबाट आइडिया लिन सक्छ क्या सो रिपोर्टिङले लिडरसिप ट्रान्सफर्मेसनमा हेल्प गर्छ सो ओभरअल एडमिनिस्ट्रेसनको कुरा गरौँ है सो ओभरअल एडमिनिस्ट्रेसनमा अघि यो प्रेजेन्टेसन सुरुदेखि नै म गोल्स भनिरहेको थिएँ नि सो ओभरअल अर्गनाइजेसन मिलेर द्याट इन्क्लुड्स बिओडी द्याट इन्क्लुड्स के भन्छ मेम्बर्स मिलेर चाहिँ एउटा अर्गनाइजेसनको भिजन र गोल सेट गर्छौँ त्यसपछि त्यो बोर्डले चाहिँ त्यो सेट गरेको भिजन र गोललाई चाहिँ अचिभ गरिरहेको छौँ कि छैनौँ वा त्यो बाटोमा हिँडिरहेको छौँ कि छैनौँ त्यसको ट्र्याक चाहिँ बोर्डले गर्छ भने चाहिँ कमिटिजहरूले चाहिँ त्यो बोर्डले गरेको डिसिजनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने काम गर्छ भने चाहिँ मेम्बर्स चाहिँ त्यो डिसिजन जुन गर्यो त्यो प्रोग्रामहरू जुन हुन्छ त्यो एक्टिभिटीहरू जुन हुन्छ त्यसमा चाहिँ इङ्गेज हुने काम हुन्छ क्या सो मेम्बर इङ्गेज हुन्छ कमिटीले इम्प्लिमेन्ट गर्छ बोर्डले डिसाइड गर्छ अर्गनाइजरले भिजन सेट गर्छ अनि भिजन सेट गर्ने बेलामा फेरि मेम्बर त्यहाँ पार्टिसिपेट गर्छ क्या सो मेम्बर्सहरूले यो जुन भिजन सेट गर्ने पार्टमा इङ्गेज भएर चाहिँ दिस डजन्ट मेक सेन्स भनेर ओपिनियनहरू दिन पायो क्या सो त्यसरी सर्कलमा जान्छ होइन
अनि एडमिनिस्ट्रेसनको कुरा गर्नुपर्दा अब जुन यो इम्प्लिमेन्टेसनको टास्कहरू आउँदा अब डिफ्रेन्ट वेजले इम्प्लिमेन्ट गर्नु मिल्छ होइन। अब कुनै एउटा प्रोजेक्ट गर्ने हो भने चाहिँ त्यो प्रोजेक्टलाई चाहिने कुराहरू के हो। सो अब जस्तै वाल पेन्टिङको एउटा प्रोजेक्ट गर्ने चाहिँ बोर्डबाट डिसाइड भयो। अब कमिटीले इम्प्लिमेन्टेसन गर्ने पार्ट आउँदा अब यो वाल पेन्टिङ गर्ने भन्ने प्रोजेक्ट डिसाइड भयो। अब हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ यसलाई इम्प्लिमेन्ट गर्ने हो। सो त्यो इम्प्लिमेन्ट गर्नलाई मेबी एउटा चेकलिस्ट बनाउन सक्ला क्या। सो वाल पेन्टिङ चाहिँ सक्सेसफुल्ली कम्प्लिट भयो भन्नलाई चाहिँ यो कुराहरू चाहिँ पुरा हुनु पऱ्यो। त्यो भनेको मेबी कुनै एउटा स्कुलमा गरिरहेको छौँ भने चाहिँ 5वटा भित्ता चाहिँ पेन्ट गर्ने। सो 5वटा भित्ता चाहिँ कम्प्लिटली पेन्ट भएको भनेको चाहिँ यो प्रोजेक्ट सक्सेसफुल्ली कम्प्लिट भएको हो। अर 5वटा भित्तामा चाहिँ हरेक भित्तामा चाहिँ एउटा कार्टुन वा ड्रइङ बनाएको चाहिँ बनायो भने चाहिँ यो प्रोजेक्ट चाहिँ सक्सेसफुल्ली कम्प्लिट भएको हो भनेर हरेक प्रोजेक्टको चाहिँ डेफिनेसन अफ डनको क्राइटेरिया बनाउनुपर्छ क्या। सो यो प्रोजेक्टको डेफिनेसन अफ डन चाहिँ यो हो, यो कुरा गऱ्यो भने चाहिँ यो प्रोजेक्ट डन हो भनेर चाहिँ पोइन्ट्सहरू बनाउने। अनि त्यो हरेक पोइन्ट अचिभ गर्नलाई चाहिँ अब यो जस्तै कार्टुन बनाउनलाई मेबी आर्टिस्ट चाहिएला, पेन्टर चाहिएला, वा हुन्छ नि कोही नलेज भएको चाहिएला। अब के चाहिन्छ त त्यसको लिस्ट बनाएर अनि त्यसपछि अब अर्को माइक्रो लेभलमा जाने भयो क्या। सो पहिला चाहिँ प्रोजेक्ट गर्ने लेभलमा छौँ भने चाहिँ अब प्रोजेक्टमा गर्ने डिफ्रेन्ट एक्टिभिटिजहरूको लेभलमा जान्छौँ भने चाहिँ अब त्यसपछि त्यो एक्टिभिटीलाई सक्सेस पार्नलाई चाहिँ यो कुरा गर्नुपर्छ भनेर ब्रान्च आउट हुँदै जान्छ क्या। सो त्यो सबै एकम्प्लिस भइसकेपछि एउटा प्रोजेक्ट एकम्प्लिस भयो। त्यो प्रोजेक्ट एकम्प्लिस भनेको चाहिँ बोर्डले लिएको डिसिजन चाहिँ इम्प्लिमेन्ट भएको हो। सो त्यो बोर्डले लिएको डिसिजन इम्प्लिमेन्ट हुनु भनेको चाहिँ जुन अर्गनाइजेसनले सेट गरेको डिरेक्सनमा चाहिँ बोर्डले ड्राइभ गरिरहेछ भन्ने कुरा अचिभ भएको हो। सो बोर्डले त्यो कुरा ड्राइभ गरेपछि चाहिँ अर्गनाइजेसनको भिजन र तिनीहरू चाहिँ सरी देखिरह होला भनेर कहाँ पुगेको थियो। सो यसले इम्प्लिमेन्टेसन यो कमिटीले इम्प्लिमेन्टेसन पछि बोर्डलाई कम्प्लिमेन्ट गर्यो। बोर्डले डिसिजन मेकिङ चाहिँ गरेको कुरालाई चाहिँ यसले भ्याल्यु गर्यो, रेस्पेक्ट गरेर यो उसले आफ्नो काम पुरा भयो। त्यसपछि त्यसले चाहिँ ओभरअल अर्गनाइजेसनको भिजन र गोलमा कम्प्लिमेन्ट गर्यो क्या। सो घुम्दै जान्छ क्या। मेम्बर्स इङ्गेज भएर प्रोजेक्ट एकम्प्लिस हुन्छ। प्रोजेक्ट एकम्प्लिस भएर बोर्डले गरेको डिसिजन इम्प्लिमेन्ट हुन्छ। बोर्डले गरेको डिसिजन इम्प्लिमेन्ट गरेपछि अर्गनाइजेसनले जुन सेट गरेको गोल्स र भिजन छ नि त्यो चाहिँ पुरा हुन्छ क्या। सो इम्प्लिमेन्टेसनवाला पार्ट यहाँबाट जान्छ भने चाहिँ त्यसको अचिभमेन्टवाला पार्ट ब्याक हुँदै जान्छ क्या। सो ओभरअल सबै कामले चाहिँ कम्पनी अर्गनाइजेसनको गोल र भिजन चाहिँ सेट गर्नलाई हेल्प गरेर हुन्छ क्या। सो त्यसपछि अब यो टाइमलाइन छ होइन। यो टाइमलाइन चाहिँ अब के छ भने चाहिँ जेनरली प्रेसिडेन्ट यो चाहिँ टाइमलाइन मोर अन प्रेसिडेन्ट इलेक्टलाई वा हाम्रो बोर्डलाई काम लाग्छ होइन। सो फर्स्टमा चाहिँ एउटा प्लानिङ कमिटी बनाउँछ 2-3जना मेम्बर बनाएर। त्यसले चाहिँ अब कस्तो के गोल सेट गर्ने हो त भनेर यो प्लानिङ कमिटीले डिसाइड गर्छ। त्यसपछि चाहिँ अब रोटेरियन्सहरू अनि त्यसपछि आफ्नो मेम्बर्सहरू चाहिँ डिस्कसन गर्छ। जनवरीमा प्लानिङ कमिटी एज्युमिङ कि डिसेम्बरमा हाम्रो प्रेसिडेन्ट फिक्स भएर एज्युम गरेर हो है। यो चाहिँ अब कति केसमा होला नहोला होइन। सो यहाँ चाहिँ कमिटी के भन्छ प्लानिङ कमिटी फर्म भएपछि यसले अब के गोल गर्ने रफली बनाउँछ। रफली बनाइसकेपछि यो फेब्रुअरीमा कन्सल्टेसन गर्छ रोटीसँग अनि मेम्बर्सहरूसँग हुन्छ नि। कन्सल्टेसन गरेपछि मार्चमा चाहिँ रिभ्यू गर्छ, पुरानो एक्टिभिटिजहरू चेक गर्छ अनि कम्पेयर गरेर रिभ्यू गर्छ। त्यसपछि चाहिँ अप्रिलमा चाहिँ बोर्ड बनाउँछ। यो चाहिँ प्रेसिडेन्ट र सेक्रेटरी इलेक्टको ट्रेनिङ अगाडि चाहिँ एउटा बोर्ड बनाउँछ। बोर्ड बनाएपछि यहाँबाट यहाँसम्म गएको सबै एक्टिभिटी यहाँदेखि यहाँ बसेको सबै एक्टिभिटीलाई रिभ्यू गरेर चाहिँ गोल सेट गर्छ क्या। सो यहाँ रफली गोल बनाउने प्रोसेस यहीँबाट सुरु भइसकेको हुन्छ होइन। यहाँ गरेर चाहिँ गोल सेट गर्छ भने चाहिँ जुनमा गरेर क्लब एसेम्ब्लीमा सबलाई चाहिँ हामी चाहिँ अब यो गोल हो हाम्रो यो इयरको लागि भनेर क्लब एसेम्ब्लीमा पास गर्छ। त्यसपछि क्लब एसेम्ब्लीमा पास गरिसकेपछि जुनदेखि डिसेम्बरसम्म चाहिँ मिटिङ्सहरू, बोर्ड मिटिङहरू अनि कमिटी मिटिङहरूले चाहिँ त्यो जुन के भन्छ डिसिजन पास भयो नि त्यो चाहिँ क्लब एसेम्ब्लीमा जुन सेट गरेको गोल्स छ नि
त्यो चाहिँ ट्र्याकमा छौँ कि छैनौँ भन्ने पार्ट चाहिँ यो जेनरल मिटिङ, बोर्ड मिटिङ अनि कमिटी मिटिङ्सहरूले ट्र्याक गर्ने हो क्या। अनि यो हामीले अगाडि यहाँ पनि गरेका थियौँ नि। सो त्यसमा चाहिँ अनि यो एक्टिभिटिजहरू हुन्छ क्या। जेनरल मिटिङमा जेनरली डिस्कसनहरू भन्दा पनि मोर अन सेयरिङ पार्ट हुन्छ भने चाहिँ बोर्ड मिटिङमा मोर अन डिसिजन मेकिङ पार्ट हुन्छ, कमिटी मिटिङमा चाहिँ इम्प्लिमेन्टेसनवाला पार्ट हुन्छ क्या। सो यसरी रन हुन्छ। सरी यहाँ पुग्यो। त्यसपछि डिसेम्बरमा अर्को एउटा क्लब एसेम्ब्ली हुन्छ, त्यहाँ चाहिँ ल अहिलेसम्म गरेको कुराहरू चाहिँ रिभ्यू हुन्छ क्या। सो रिभ्यू गरेपछि चाहिँ हामी यो यसमा पछाडि छौँ यसमा अगाडि छौँ भन्ने कुराहरू डिसाइड भइसकेपछि चाहिँ यहाँबाट फेरि एउटा फाइनल एउटा प्लान बनाउँछौँ। अनि त्यो प्लान चाहिँ अनि डिसेम्बरदेखि जुनसम्म चाहिँ त्यो प्लानको इम्प्लिमेन्टेसनमा जान्छ। प्यारालल्ली फेरि अर्को प्रेसिडेन्टले चाहिँ प्लानिङ कमिटी बनाइरहेको हुन्छ प्यारालल्ली है। अहिलेको प्रेसिडेन्टले चाहिँ यो इयर सेट गरेको गोल्सतिर ड्राइभ गर्छ भने चाहिँ प्यारालल्ली अपकमिङ प्रेसिडेन्टले फेरि प्लानिङ कमिटी फर्म गर्छ। अनि फेरि रोटीसँग मिटिङ बसिरहेको हुन्छ, फेरि अब रिभ्यू गरेर जुनमा क्लब एसेम्ब्ली गर्छ। अनि फेरि घुम्छ क्या, गोल घुम्छ। अनि सर्टेन इयर्सपछि जुन अर्गनाइजेसनले सेट गरेको भिजन चाहिँ एकम्प्लिस हुन्छ। त्यो भिजन एकम्प्लिस भएपछि फेरि नयाँ भिजन बनाउँछ। पहिला सानो एउटा भिजन थियो भने मेबी त्योभन्दा अलिकति हायर भिजन बनाउँछ। अनि त्यसपछि त्यही हिसाबले अर्गनाइजेसन रन हुने हो क्या। सो त्यही हिसाबले अर्गनाइजेसन ग्रो हुने हो क्या। सो अर्गनाइजेसन ग्रो गरेन भने एउटा पोइन्टपछि फल्ट हुन्छ। अनि त्यही भएर अर्गनाइजेसन चाहिँ एभर ग्रोइङ हुनुपर्छ क्या। एभर ग्रोइङ भने एटलिस्ट स्टेबल भइराख्नुपर्छ कि। सो यो प्रोसेसले चाहिँ एउटा अर्गनाइजेसनलाई स्टेबल हुनलाई हेल्प गर्छ क्या। अनि त्यसमा चाहिँ अब प्रेजेन्ट पास्ट र फ्युचर तिनटैको कम्बिनेसन चाहियो क्या। सो यहाँ जस्तै प्रेजेन्टले काम गरिराख्दा पास्ट आइपिपी तिनीहरू मेबी एडभाइजरी रोलमा हुन्छ भने चाहिँ फ्युचर चाहिँ प्लानिङ फेजमा गइसकेको हुन्छ क्या। प्रेजेन्ट अहिलेको प्रेसिडेन्ट चाहिँ इम्प्लिमेन्टेसन फेजमा हुँदा अपकमिङ लिडर चाहिँ प्लानिङ फेजमा गइसकेको हुन्छ क्या। सो यो जब यो रन हुन्छ त्यो रन भइराख्नु नै एउटा अर्गनाइजेसन चल्नु हो क्या है त। सो प्रेजेन्टेसन यति नै हो। क्वेसनहरू जाउँ है त। सो एउटा क्यान वान प्रोजेक्ट फल अन्डर 2 एभेन्युज इफ इट्स फल। आई थिङ्क यो एलिसमाकैबाट क्लियर हुन्छ होला है मनोज। त्यसपछि सकेसम्म एउटा भन्ने डिपेन्डिङ अन द अब्जेक्टिभ। ठिक छ, क्वेसनहरू केही छ भने च्याटमा टाइप गर्नु होला, बोलेर भने नि हुन्छ। सो अब मेबी आजको प्रेजेन्टेसनमा केही कभर भएको छैन वा यो कुरामा चाहिँ अब अझै ट्रेनिङ चाहियो वा केही छ भने चाहिँ मेबी अनिमाले चाहिँ मलाई अब यो कुराको एडिसनल ट्रेनिङ चाहियो भने चाहिँ यस्तै फेरि अर्को सेसन पनि गर्न सकिन्छ होइन। सो आजकोमा चाहिँ मेनली मेरो अब्जेक्टिभ भनेको चाहिँ एज अ बोर्ड चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी के हो होइन, रादर देन एज इन्डिभिजुअल अफिसर भन्दा पनि एज अ बोर्ड के एज अ बोर्ड चाहिँ के अब्जेक्टिभ हो त्यसमा फोकस थियो। अनि इन्डिभिजुअल अफिसरको हिसाबले कमिटिजमा समहाउ डाइभ इन त गऱ्यौँ होइन हामीले। वाट सुड वी आस्क एन्ड डिस्कस फ्रम एडभाइजरी बोर्ड। एडभाइजरी बोर्ड भनेर हुँदैन होइन। एक्चुली माइक अन गरेर भन न। त्यही होइन, लाइक बोर्ड एज इन अब जसरी अघि भएको हजुरले आइपिपी अनि यो पास्ट प्रेसिडेन्टहरू एडभाइजरी रोलमा बस्छ, बोर्ड एज इन रोल भनेर भन्नु खोजेको त्यो हुन्छ भन्छ नि। हामीले पनि अब हजुरलाई अनि सुबोधाई अनि यता उत्कर्ष दाईले त्यसरी नै राखेका छौँ। सो हामीले चाहिँ हजुरहरूबाट के कुराको चाहिँ लाइक हाम्रो एभ्री एक्सनमा त हजुरहरूको इन्भल्भ हुनलाई टाइम कमिटमेन्ट पनि नमिला अरू त्यस्तो होला। सो केमा चाहिँ स्टिक गर्ने भन्न खोजेको मैले। यस्तो हो, यो एडभाइजरी भनेर खास के भन्छ, हामी जुन पास्ट प्रेसिडेन्टहरू छौँ नि, हामी टेक्निकली एडभाइजर्स पनि होइन क्या। हामी क्लबको जेनरल मेम्बर नै हो क्या। जेनरल मेम्बर हो तर विथ एक्सपिरियन्सवाला जेनरल मेम्बर भयो होइन हामीहरू। सो हाम्रो चाहिँ अब कुनै हामी टेक्निकली हामी एडभाइजर्स पनि होइन क्या, तर हामी चाहिँ अब एक्सपिरियन्स भएको हिसाबले नलेज सेयरिङ गरेर हुन्छौँ होइन। सो हामीबाट एक्सपेक्टेसन भने जे पनि गरे हुन्छ क्या। सो यो ट्रेनिङदेखि लिएर के भन्छ अरू कुरा सबै कुरामा चाहिँ जे एक्सपेक्ट गरे पनि हुन्छ क्या। अब टाइम कमिटमेन्ट अनुसार चाहिँ अब भ्याउला नभ्याउला आफ्नो ठाउँमा छ होइन। तर कुनै पनि पोइन्टमा केही पनि हेल्प चाह्यो भने चाहिँ यो पास्ट प्रेसिडेन्टहरू आइपिपीहरूसँग चाहिँ त्यो हेल्प चाहिँ एक्सपेक्ट गर्दा हुन्छ क्या।
किनकि हामी पनि एट द एन्ड अफ द डे हामी पनि क्लबको मेम्बर हो नि त। सो तिमीले अब आफ्नो क्लबको मेम्बरबाट जे एक्सपेक्टेसन राख्छौ नि पास्ट प्रेसिडेन्टहरूसँग पनि त्यही एक्सपेक्टेसन राख्न पायो क्या। सो अनि अर्को होइन अस्ति हजुर कन्टिन्यू गर्छु। सो निड बेसिसमा हो क्या। सो अब जस्तै आज मेरो 6 बजे भ्याउँदैन थियो भने सायद ट्रेनिङमा 7 बजे के अरू कुनै टाइममा राख भन्थ्यो होला होइन, तर निड बेसिसमा चाहिँ एक्सपेक्ट गर्नु पायो क्या। सो त्यस्तो स्पेसिफिकली यो मात्रै एक्सपेक्ट गर्नु पाउँछ वा हुन्छ नि यो एक्सपेक्ट गर्नु पाउँछ भन्ने हुँदैन, निड बेसिसमा अब अनि अभाइलेबिलिटीको बेसिसमा हो क्या। अनि अर्को चाहिँ आउट अफ दिस कन्टेक्स्ट होइन अस्ति जेआरआर मिटिङ भएको थियो अनि त्यसमा चाहिँ आयुष्माले इच मेम्बरहरूलाई चाहिँ मेन्टर असाइन गरेको थियो भनेर क्वेसन सोधिरहेको थियो। त्यसको त्यो उसले सोध्नु भनेको त अभियसली डिस्ट्रिक्टबाट आएको कुरा भएर उसले सोधेको। सो त्यो चाहिँ के हो त्यो मेन्टर्स चाहिँ अलिक क्लियर भयो। सो मेन्टरवाला कन्सेप्ट चाहिँ के हो भने चाहिँ जेनरली चाहिँ अब हाम्रो चाहिँ अब के छ भने चाहिँ क्लबमा एउटा नयाँ मेम्बर आउँछ होइन, नयाँ मेम्बर आएपछि चाहिँ ऊ लस्ट भइदिन्छ क्या। लस्ट किन हुन्छ भने चाहिँ अब ग्रुपमा आउँदा नर्मली त्यो प्रब्लम नहोला होइन, तर नर्मली एउटा इन्डिभिजुअल मेम्बर आउँदा चाहिँ के हुन्छ भने चाहिँ क्लबमा आउँछ सबैजना एउटा ग्रुपमा हुन्छन्, त्यसपछि उसलाई अब अलिकति अनकम्फर्टेबल लाग्ला वा उसलाई चाहिँ हुन्छ नि उसलाई चाहिँ अलिकति अनकम्फर्टेबल लाग्न सक्छ नि त, सबैजना आफ्नो ग्याङमा छ म चाहिँ एक्लै हो भनेर। अनि त्यो केसमा चाहिँ ओभरअल मेन्टरसिपको आइडिया चाहिँ के हो भने चाहिँ क्लबमा चाहिँ कोही नयाँ मेम्बर आएछ भने चाहिँ उसलाई चाहिँ वा जेनरल मेम्बर छ भने चाहिँ उसलाई मेन्टर असाइन गरिदिने क्या। सो त्यो मेन्टरको रोल चाहिँ के हुन्छ भने चाहिँ उसलाई चाहिँ अब क्लब के हो वा रोड ट्र्याक भन्ने के हो वा अब मिटिङ होला, मिटिङमा चाहिँ आज आऊ है भनेर बोलाउने पार्टदेखि लिएर हुन्छ नि। अब जस्तै एउटा नयाँ मेम्बर चाहिँ फाइनेन्स ब्याकग्राउन्डको छ भने चाहिँ मेबी मेन्टरको काम चाहिँ कुनै एउटा क्लबमा चाहिँ अब यो जस्तै के एक्सेलको ट्रेनिङ भइरहेछ भने चाहिँ एक्सेलको ट्रेनिङ भइरहेछ तिमी पनि फाइनेन्सको ब्याकग्राउन्ड तिमीलाई काम लाग्छ तिमी त्यहाँ जोइन गर भन्नेदेखि लिएर त्यस्तो काममा चाहिँ मेन्टरले रोल प्ले गर्छ क्या। सो मेन्टरको ओभरअल भनेको चाहिँ यो जुन नयाँ मेम्बर वा जेनरल मेम्बरलाई चाहिँ लस हुन नदिने हो क्या। सो त्यही भएर चाहिँ हरेक मेम्बरहरूलाई भन्दा पनि जेनरल मेम्बरदेखि नयाँ मेम्बरहरूलाई चाहिँ मेन्टर असाइन गर्नु भनेर चाहिँ यो रोट्याक नेपालमा पनि छ होइन, अनि हामीले क्लबहरूलाई पनि त्यो प्र्याक्टिस गर्नलाई भनेको छौँ क्या। सो द्याट कुनै पनि मेम्बर चाहिँ लस्ट फिल नहोस् भनेर। आज हामीले इन्टर पनि गर्नु भनेको थियो। सो फर्स्टमा चाहिँ इन्टर गरिहाल्यो, त्यसपछि चाहिँ कसैलाई जान पर्ने भयो भने इङ्ग्लिसमा निस्किसकेछ अनलाइन इन्डक्सन इङ्ग्लिसमा निस्किसक्यो। मैले भनेको थिएँ एकछिन टाइम लाग्छ भन्योस्, उसको काम पर्यो कि सुरुमै गऱ्यो हुन्थ्यो न त के गर्ने अरू कुनै दिन गर्ने कि यस्तो गरौँ न, हाम्रो को बाँकी छ अहिले हाम्रो ग्रुपमा? सृजन पनि छ, रिजन बाँकी छ एकैचोटि गर्दा हुन्छ कि त्यो एकैचोटि त्यो मैले अघि अगाडि नै गर्ने कि भन्नु थिएँ। त्यो दुईजना थिएन त्यति बेला, लास्टमा अलिकति भएर जानुपर्छ, अब टाइम पनि आएको त्यो भएर